हेलो गुड मर्निङ सबैजना साथीहरूलाई। हामी उत्तर कसरी लेख्ने भन्ने विषयमा ध्यान केन्द्रित गर्दैछौँ र आजको क्लासमा हामीले उत्तर कसरी लेख्ने र हाम्रो जुन मोडल सेट यहाँहरूलाई प्राप्त भएको छ त्यो सेटको एन्सर के हो भन्ने विषयमा चर्चा गर्छौँ। पहिलो खण्डमा हामी तपाईँहरूले लोकसेवा आयोगमा जहाँ दिँदै हुनुहुन्छ भने त्यस्तो बेलामा उत्तर कसरी लेख्ने भन्ने कुरामा जुन बजारमा धेरै प्रकारका हौवाहरू फैलाइएको छ त्यसको यथार्थता के हो त्यतातर्फ चर्चा गर्छौँ। तपाईँहरूले आत्तिनुपर्ने कुनै अवस्था छैन। तपाईँले किन भन्दा तपाईँसँग कति धेरै नलेज छ त्यो नलेजको आधारमा तपाईँ पास फेल हुने हो। तपाईँले लेख्ने स्टाइल अरू चाहिँ कुनै सूत्रहरू केही पनि छैनन् त्यसमा। तपाईँले जे जान्नुहुन्छ त्यही कुरा जानेको कुरालाई स्पष्ट भाषामा प्रष्ट रूपमा बुझिने गरेर लेखेर आउने हो। सबै क्वेसनको समाधान गर्ने हो। त्यति गर्नुभयो भने तपाईँले पुग्छ। अब लोकसेवा आयोगमा उत्तर लेख्दाखेरि जम्मी चारवटा कुराहरू हामीले हेर्नुपर्छ। एउटा कुरा ज्ञान तथ्य तर्क र सूचनाहरू। ज्ञान तथ्य तर्क सूचनाहरू भनेको कुनै पनि विषयवस्तुको बारेमा जानकारी कतिको जानकारी छ त हैन, कुन कुन तथ्यहरू तथ्याङ्कहरू सूचनाहरू तपाईँले दिन सक्नुहुन्छ। यसलाई भन्छौँ हामी इभिडेन्स बेस्ड राइटिङ भनेर भन्छौँ हैन। यो के हो त भने प्रमाणमा आधारित लेखन, प्रमाणमा आधारित उत्तर लेखन। यो गर्नु पर्यो नि। तपाईँले हावादारी जे पाए त्यही लेखिदिएर आएर त भएन। कुनै एकादेशको कहानी लेखेर आएर हुन्छ त हुँदैन। जे भनेको छ त्यही लेख्ने। त्यसमा पनि अझ तपाईँको ज्ञानको लेभल कुन छ त्यो लेभल एकदम उन्नत लेभलको ज्ञान त्यहाँ तपाईँले दिनु पर्यो। तथ्यहरू राख्नु पर्यो, तर्कहरू राख्नु पर्यो, त्योसँग सम्बन्धित सूचनाहरू राख्नु पर्यो र त्योसँग सम्बन्धित प्रमाणहरू राख्नु पर्यो। त्यो सूचना तथ्याङ्क तथ्य प्रमाणहरू कहाँबाट आउँछ त? सूचना तथ्य तथ्याङ्कहरू चाहिँ तपाईँको मुलुकको अब संविधानबाट आउला। संविधानको धारा लेख्नुभयो भने अझ राम्रो हुने भयो हैन। अथवा उपधारा लेख्यो भने अझ गहिराइमा जानुभयो तपाईँ, तपाईँको ज्ञानको नलेज अझ बढिरहेछ। अथवा तपाईँले कुनै बजेटमा अथवा कुनै बजेटमा भएको फिगर अथवा कुनै रिपोर्टले दिएको रिसर्चको चाहिँ कुराहरू दिनुभयो भने त्यो चाहिँ अझ राम्रो होला। त्यसरी इभिडेन्स बेस्ड राइटिङ गर्नु पर्यो। जे लेख्नुहुन्छ त्यसको पुष्टि चाहिँ हुनु पर्यो। अब सबै कुरामा त्यस्तो हुन्छ भन्ने छैन, तर अधिकतमतर्फ त्यतातर्फ हामीले सोच्नु पर्यो। अर्को कुरा प्रेजेन्टेसनलाई तपाईँले ध्यान दिनु पर्यो। प्रेजेन्टेसन भनेको तपाईँको प्रस्तुतिकरणको सिलसिलेवार ढाँचा कस्तो छ, प्रस्तुतिकरणलाई अलि सही ढङ्गले सिलसिलेवार ढङ्गले तपाईँले प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ तपाईँले मौलिकता, ओरिजिनालिटी भनेर भन्छौँ नि। ओरिजिनालिटी तपाईँको आफ्नो मौलिकता। मौलिकता भनेको तपाईँले आफ्नोपन के हुबहु कपी गरेको भन्दा पनि आफ्नोपनको आधारमा तपाईँले तपाईँको केही मौलिकता झल्किन्छ कि झल्किने, तपाईँ को हो भन्ने कुरा त्यो मौलिकताले चिनाउँछ कि हो। त्यस्तो मौलिकता र अब भाषामा त जहिले पनि शुद्धाशुद्धिको कुरा आउँछ नै। कुनै पनि भाषाले भन्न खोजेको कुरा तब मात्रै प्रष्ट बुझिन्छ जब त्यसको ह्रस्व दीर्घदेखि लिएर स्पेलिङहरू ग्रामरहरू सबै शुद्धाशुद्ध हुनुपर्छ। यो चारवटा कुरालाई हामीले विशेष ध्यान दिनुपर्छ। त्यसैले अहिलेदेखि नै पढ्दाखेरि नै तपाईँले के कुरा गर्नु पर्यो त भन्दा पहिला सकेसम्म बढीभन्दा बढी ज्ञानहरू बटुल्ने, नलेजहरू बटुल्ने, तर्क सूचनाहरू बटुल्ने। यसको लागि संविधान, ऐन, नियम, कानुनहरू, बजेटहरू, त्यस्तै आर्थिक सर्वेक्षणहरू, योजनाहरू हैन, विभिन्न प्रतिवेदनहरू, यो कुराहरू पढ्नु पर्यो। यो कुराहरू पढेपछि तपाईँको तर्क, ज्ञान, सूचना र प्रमाणहरू बढ्छ। यसको प्रमाण, तर्क, सूचना, ज्ञान भनेको त्यही नै हो, त्यो बाहेकका अरू कुराहरू होइन। त्यसैले मूलतः तपाईँले अहिलेदेखि नै आफ्नो द स्पियर अफ योर नलेज, होराइजन अफ योर नलेजलाई बढाउनेतिर प्रयत्न गर्नु पर्यो। र यसमा 90-95% तपाईँको टोटल मार्क्सको एक ज्ञानमै आधारित हुन्छ। जस्तो एउटा 5 नम्बरको क्वेसन छ भने तपाईँको लगभग 3 नम्बर जति तपाईँको पुरापुर यो ज्ञान तथ्य तर्क सूचनामा आधारित नै हुन्छ र अरू बाँकी नम्बर मात्रै तपाईँको प्रस्तुतिकरण, मौलिकता र शुद्धाशुद्धि हुन्छ। त्यसो भएको कारणले गर्दा मेजोरिटी पोर्सन अफ नम्बर तपाईँले यहीबाट पाउनुहुन्छ। त्यसैले तपाईँको प्रस्तुतिकरणको स्टाइल राम्रो छैन, मौलिकता तपाईँ दिन सक्नुहुन्न, तपाईँको शुद्धाशुद्धिको अवस्था पनि त्यति राम्रो छैन भने पनि तपाईँ पास हुने सम्भावना हुन्छ यदि तपाईँ पुरा विषयवस्तुमा एकदम पोख्त हुनुहुन्छ, जानकार हुनुहुन्छ भने। त्यसैले अरू प्रस्तुतिकरण राम्रो छैन, मौलिकता छैन, शुद्धाशुद्धि छैन भने पनि अब इक्जामको अगाडि आएर टेन्सन लिने अवस्था हुनु हुँदैन। किन भन्दा त्यो कुराहरू गौण कुराहरू राम्रो छ, सुनमा सुगन्ध भने जस्तै हो, तथापि त्यो कुराहरू पुरापुर छैनन्। पुरापुर के छ त भन्दा तपाईँको पढाइ, तपाईँले जसरी लेख्दै पनि हुन्छ, जहाँ लेख्दै पनि हुन्छ हैन, त्यो लेख्नुभएको छ, जान्नुभएको छ भने त्यसको कदर हुन्छ। त्यसो भएको कारणले गर्दा तपाईँले अहिलेदेखि नै बढीभन्दा बढी पढ्ने, जान्ने
पेजलाई चाहिँ लेख्ने त्यस्तो अभ्यास गर्नु पर्यो। अर्को कुरा फर्मेटको कुराहरू बजारतिर धेरै कुराहरू सुनिन्छ हैन, यो फर्मेटमा लेख्ने यसरी लेख्ने भन्ने कुराहरू। त्यो कुराहरू लोकसेवा आयोगले कुनै पनि फर्मेट तोकेको छैन। लोकसेवा आयोगले तोक्ने भनेको तपाईँको सिलेबसमा हो। सिलेबसमा यो फर्मेटमा लेख्ने भनिएको छ र छैन। मौलिकतायुक्त हुनुपर्छ भन्ने कुराहरू त छ, तर कुनै निश्चित यो फर्मेटमा एन्सर लेख्नुहोस् भन्ने छैन। त्यसैले बजारमा तपाईँले जति सुन्नुहुन्छ नि त्यो सुनेका कुराहरू सबै त्यो हावा फैलाइएको मात्रै हो, त्यो हावादारी कुराहरू हो। त्यसैले लोकसेवा आयोगको प्रश्न एन्सरमा कुनै पनि किसिमको फर्मेट तोकिएको छैन। त्यसैले तपाईँले आफ्नै तरिकाले आफ्नो फर्मेट बनाएर, मौलिकता भनेको त्यही हो नि, एउटा फर्मेटमा हालेपछि त के मौलिकता हुन्छ र हैन। मौलिकता भन्ने छ नि, त्यहाँ मौलिकतामा आधारित उत्तर हुनुपर्ने छ भनेछ भने एउटा फर्मेटमा एउटा फारम भरे जस्तो फर्मेट चाहिँ जुन बजारमा उपलब्ध छ नि भन्छन् नि धेरै बजारका टिचरहरूले, त्यो कुराहरू लागू हुँदैन। त्यहाँ कुनै पनि किसिमको फर्मेट छैन, त्यसमा नझुक्किनु होला। तपाईँले आफ्नै फर्मेट बनाउने हो, आफ्नो तरिकाले लेख्ने हो र त्यहाँ मूलतः खरदार या सुब्बासम्मका लागि त्यस्तो फर्मेट भन्ने भन्दा पनि तपाईँको ज्ञान नै बढी महत्त्वपूर्ण कुरा भएको कारणले यसमा फर्मेट नतोकिएको हो। अब अर्को कति लेख्ने त, कति लेख्ने हैन, कति लेख्ने, 1 पेज लेख्ने, आधा पेज लेख्ने, 1.5 पेज लेख्ने, 5 नम्बरको लागि कति लेख्ने, 10 नम्बरको लागि कति लेख्ने भन्ने क्वेसन आउँछ। अब यो कति लेख्ने भन्ने कहीँ तोकेको छ त? कहीँ पनि तोकेको छैन। जब लोकसेवा आयोगले नै तोकेको छैन भनेपछि अब तपाईँ हामी अरू मान्छेले यति लेख्ने उति लेख्ने, 1 पेज लेख्ने, आधा पेज लेख्ने, 1.5 पेज लेख्ने भन्ने कुराहरू त्यो पनि हावादारी कुरा हो। कति लेख्ने भन्ने कुरा कहीँ पनि तोकिएको छैन। यसको मूल मन्त्र के हो? जति मागेको छ त्यति लेख्ने। तपाईँले 1 लाइन मागेको छ 1 लाइन लेख्ने। म्याथमेटिक्समा तपाईँ के गर्नुहुन्थ्यो हैन, एउटा फर्मुला सिम्पली a+b को होल स्क्वायरको फर्मुला खोल्नुहोस् भनेपछि 3 स्टेपमा खोलिन्थ्यो भने 3 स्टेप लेख्ने, 6 स्टेपमा खोलिन्थ्यो भने 6 स्टेप लेख्ने हैन। अब त्यही कुनै चाहिँ तपाईँको ट्रिगोनोमेट्रीको कुनै फर्मुलाहरू लामो 1 पेज 1.5 पेज जान्थ्यो हैन, इन्टिग्रेसनका फर्मुलाहरू लामो जान्थ्यो भने लामो लेख्नु पर्यो। जति मागेको छ त्यति लेख्ने हो। कति लेख्ने भन्ने कुनै पनि देयर इज नो एनी हार्ड एन्ड फास्ट रुल हैन, त्यो हुन सम्भव पनि छैन। किन भन्दा कति लेख्ने, अब तपाईँको भ्रष्टाचार निवारण ऐन 2059 मा कसुरको मात्रा भन्नाले के बुझिन्छ भन्ने 5 नम्बरको क्वेसन आउँछ, आइराखेको छ हैन। अनि त्यसमा कति लेख्ने त? 1 लाइन लेख्ने। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 मा उल्लेख भए अनुसार कसुरको मात्रा भन्नाले कसुर गर्ने व्यक्तिको नियत, योग्यता, ओहदा समेतको आधारमा निर्धारण गरिएको कसुरको मात्रा सम्झनुपर्छ, त्यति लेख्ने, अरू केही पनि नलेख्ने हैन। जति मागेको छ त्यति लेख्ने हो। त्यसैले यसमा यति लेख्ने, पेजको कुरा गर्ने, त्यो अनुच्छेदको कुरा गर्ने, त्यो कुराहरू होइन है, त्यो कुराहरू सत्य छैन। तपाईँलाई जति मागेको छ त्यति लेख्ने हो। मागेको भन्दा एक शब्द पनि तपाईँले बढी लेख्ने होइन र मागेको भन्दा 1 शब्द पनि कम लेख्ने होइन। नम्बर ल्याउने यदि पास हुने हो भने, अब होइन जे मनलाई त्यही लेखेर जति मनलाई त्यति धेरै लेख्ने हो भने त त्यसको उपाय भएन हैन। पास हुने सूत्र के हो त? जति मागेको छ त्यति लेख्ने हो, त्योभन्दा 1 शब्द पनि बढी नलेख्ने। अर्को पास गर्ने सूत्र के हो त? एउटा पास गर्ने सूत्र यसमा एकदमै ब्रिलियन्ट मान्छेहरू, भयङ्कर एकदम खतरा मान्छेहरू आउने भन्ने पनि छैन। तपाईँ हामी जस्तै आम लेभलको मान्छेहरू आउने हो। एकदम ब्रिलियन्ट मान्छेहरू डक्टर, इन्जिनियर, पाइलटतिर कता कता जान्छन् हैन। हामी जस्तै मिडल लेभलको मान्छेहरू यसमा आउँछौँ। अब यसमा आएपछि एकदमै ब्रिलियन्ट गरेर सबै एकदम कायापलट गर्ने त्यहाँ कोही पनि हुँदैनन्। त्यसो भएको कारणले तोकिएको समयभित्र सबै प्रश्नहरूको औसत उत्तर लेखेर आउने व्यक्ति पास हुन्छ। यसको मतलब के हो त? तपाईँले प्रश्न एउटा पनि छुटाउनु भएन र सबै प्रश्नमा ब्रिलियन्ट गर्न पनि तपाईँ नसक्नु होला, सकिन्न हैन, त्यो सम्भव, त्यति गाह्रो कुरा हो त्यो। तर औसतमा सबै प्रश्न लेखेर आउनुभयो भने तपाईँ पास हुनुहुन्छ। एउटा प्रश्न छोड्नुभयो फेल हुनुहुन्छ। अब एउटा प्रश्नमा धेरै लेख्नुभयो हैन, 10 नम्बरको प्रश्नमा 7 नम्बर जति ल्याउँछु भन्ने हिसाबले तपाईँ अगाडि बढ्नुभयो भने अब अर्को प्रश्न तपाईँको छुट्छ, तपाईँ फेल हुनुहुन्छ। त्यसैले तपाईँले जति बढी लेख्दै जानुहुन्छ तपाईँ त्यति फेल हुने सम्भावना बढेर जान्छ। किन भन्दा बढी लेख्नु भनेको अर्को प्रश्नलाई ह्याम्पर गर्नु हो। एउटा प्रश्न अत्याधिक धेरै नम्बर ल्याए पनि तपाईँले 70% भन्दा बढी नम्बर ल्याउन सक्नुहुन्न। अब 10 नम्बरको प्रश्न छ, अत्याधिक राम्रो लेख्नुभयो, तपाईँले 15 मिनटको लागि आधा घन्टा लगाएर लेख्नुभयो भने तपाईँले पाउने कति? 7 नम्बर पाउने हो बढीमा। भने अब त्यो 10 नम्बरको 7 नम्बर पाउनका लागि तपाईँले अरू 15 मिनट खर्च गर्नुभएको छ। त्यो अरू 15 मिनटमा तपाईँको अरू 2वटा 5-5 नम्बरको प्रश्न जान्छ। 2टा 5-5 नम्बरको 10 नम्बरको प्रश्नमा तपाईँले राम्रो नगरे पनि 3-3 नम्बर 6 नम्बर ल्याउनुहुन्थ्यो
भनेपछि अब यता 6 नम्बरको बदलामा तपाईँले एभरेज गरेको एभरेज भन्दा 2 नम्बर बढी ल्याउनलाई 6 नम्बर गुमाउनु पर्यो। त्यसैले गर्दा मेरो भनाइ के हो भन्दाखेरि जति मागेको छ त्यति लेख्नुहोस्, धेरै नलेख्नुहोस्, सकेसम्म सटिक बनाएर छोटो प्रश्न बुझ्ने गरी लेख्नुहोस् र तोकिएको समयको बहुत ख्याल गर्नुहोस्। तोकिएको समयभित्र सबै प्रश्नहरूको औसत उत्तर लेख्ने प्रयत्न गर्नुहोस्। एउटै प्रश्नलाई एकदम फुल बुट्टा भरेर त्यसलाई एकदम भयङ्कर बनाएर लेख्ने होइन, सबैलाई समान स्तरमा बढाउनु भयो भने त्यसले फाइदा गर्छ, न कि एउटैले चाहिँ तपाईँले बढाउनु भयो भने। यसरी केही व्यवस्थाहरू केही चाहिँ यो कुराहरूलाई हेर्नुभयो भने लोकसेवा आयोगमा इक्जाम पास गर्नलाई त्यति गाह्रो हुँदैन। अब हामी आजको प्रश्नोत्तरमा जान्छौँ। तपाईँलाई यो प्रश्न हिजो मैले पठाइदिएको छु, यो प्रश्न तपाईँले गर्नुभयो, हेर्नुभयो कि यो प्रश्न हेर्नुभएको छ होला। आजको यो प्रश्नोत्तर खण्डमा हामी जान्छौँ। तपाईँको यो प्रश्नोत्तर खण्ड जुन छ यो नायब सेवाको थर्ड पेपरको लागि बनेको छ। थर्ड पेपरमा 100% को जुन आउँछ त्यसमा 3टा खण्डहरू छ, यहाँलाई थाहा छँदैछ। खण्ड क मा 35 अङ्कको आउँछ, खण्ड ख मा पनि 35 अङ्कको आउँछ र खण्ड ग बाट फेरि 30 अङ्कको आउँछ र तीनटै खण्डमा 10 नम्बरको 10 नम्बरको भनौँ 30 नम्बरको एक एकवटा प्रश्नहरू लामो आउँछ र बाँकी प्रश्नहरू 14वटा प्रश्नहरू जम्मा छोटो प्रश्नहरू 5 नम्बरको प्रश्न छ। अब यहाँ 5 नम्बरको प्रश्नलाई कति लेख्ने, 10 नम्बरको प्रश्नलाई कति लेख्ने भन्ने प्रश्न नै होइन कि। कति लेख्ने, कति लेन्थ हुनुपर्छ, कति पेज, 1 पेज 1.5 पेज भन्ने कुरा त्यो प्रश्न नै होइन। प्रश्न के हो त, प्रश्नले के मागेको छ त्यो मागेको कुरा लेखियो कि लेखिएन त्यति मात्रै हो। चाहे त्यो 2 लाइन होस्, चाहे त्यो 1.5 पेज होस् या कुनै 2 पेज होस्, तपाईँको ब्यालेन्स गर्ने खुबी त्यसमा चाहिँ भर पर्छ होइन। अब कुनै एउटा प्रश्नमा 1 लाइन लेखेपछि एन्सर आउँछ भने बाँकी जम्मै समय त तपाईँको अर्को लामो प्रश्नलाई दिन पाउनुहुन्छ नि त। हो, त्यतातर्फ तपाईँले स्ट्राटेजिकल्ली सोच्नुपर्छ भनेको त्यो हो। अब यहाँनिर हेर्नुहोस्, खण्ड क मा जाउँ। खण्ड क मा छोटो उत्तर दिनुहोस् भन्ने छ। अधिकार प्रत्यायोजन भनेको के हो, यसका सीमाहरू उल्लेख गर्नुहोस् भनेको छ। अब अधिकार प्रत्यायोजन 2टा प्रश्न छ हेर्नुहोस्, 5 नम्बरको 2टा प्रश्न छ भने यसमा यो 5 नम्बरको एउटै प्रश्न होइन। यहाँ प्रश्न नम्बर 1 भने तापनि यसमा 2टा प्रश्नहरू छ। अब तपाईँले यो 2.5 नम्बरको या 2 या 3 नम्बरको होला भन्ने अनुमान गर्नु पर्यो। अब अधिकार प्रत्यायोजनमा मात्रै फोकस गर्नुभयो, यो पछाडिको छोड्नुभयो भने त तपाईँको आधा प्रश्न त छुटिगयो नि त। त्यसैले कतिवटा प्रश्न छन्, उपप्रश्नहरू हुन्छ, त्यो उपप्रश्नहरू या उत्तरको खण्डहरू त्यही अनुसार लेख्नु पर्यो। अब यहाँनिर यो 5 नम्बरको छ, कति लामो छ हेर्नुहोस्। यो अधिकार प्रत्यायोजन भनेको के हो भन्ने आफैमा डिफाइन गर्नुपर्ने छ एउटा। अर्को यसका सीमाहरू पनि छ, थुप्रै छ। त्यसो भएको कारणले 5 नम्बरको लागि तपाईँले समय पुग्दैन धेरै लेख्दा। त्यसैले अब यसमा यो 5 नम्बरको क्वेसनमा अझ त्यो भित्र पनि अझ फेरि उपप्रश्नहरूमा त्यहाँ भूमिका लेख्ने, निष्कर्ष लेख्ने त्यस्ता कुराहरू नगर्नु होला है। तपाईँलाई सम्भव हुँदैन त्यो कुराहरू होइन, त्यो सम्भव हुँदैन। त्यो सम्भव नभएपछि नलेख्ने, सिधै प्रश्नमा जाने। प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने। के गर्ने त, प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने, 1 को उत्तर भनेर लेख्ने, सिधै जाने। अधिकार प्रत्यायोजन भनेर लेख्ने। हेडिङ लेख्ने पनि सकिन्छ, हेडिङ नलेखे पनि हुन्छ, तर सामान्यतया तपाईँले हेडिङ यो प्रश्न छुटिन्छ नि त, यसले उत्तर छुटिन्छ कुन हो यो भनेर। त्यसैले हेडिङ चाहिँ लेखिदिनु होला, अधिकार प्रत्यायोजन भनेर लेखिदिने। क्वेसन सार्ने होइन, यहाँ अधिकार प्रत्यायोजन भनेको के हो भनेर क्वेसन सारिदिन्छ कतिपय, त्यसको क्वेसन सार्ने काम गर्नुहुन्न। प्रश्न नम्बर 1 को उत्तर लेख्ने, अधिकार प्रत्यायोजन भनेको छ। अधिकार प्रत्यायोजन भनेको के हो त तपाईँलाई थाहा छँदैछ, सिधै विषयवस्तुमा हिर्काउने हो। सिधै सर्प मार्नुपर्छ भने पुच्छरमा हानेर हुन्छ र, टाउकोमा हान्नु पऱ्यो नि त सर्प मार्नलाई। अनि टाउकोमा एकचोटि हानेपछि मर्छ सर्प, पुच्छरमा जतिचोटि हाने नि मर्दैन हो। त्यसो भएको कारणले गर्दा तपाईँले के कुरा बुझ्नु पऱ्यो भन्दा सिधै मागेको कहाँ हो, खोजेको कहाँ हो त्यहीँ हिर्काउने हो। अब अधिकार प्रत्यायोजन मागेको छ, तपाईँ चाहिँ कार्यालय व्यवस्थापनका कुराहरू, प्रशासकीय कार्य खसेटका कुराहरू, सैद्धान्तिक कुराहरू, अनेक कुराहरू लेख्ने होइन। त्यस्तो अनेक कुराहरू लेख्यो भने त्यो फेल हुने मेस हो। अब सिधै के गर्ने, माथिल्लो निकाय वा पदाधिकारीले कानुन बमोजिम आफूलाई प्राप्त अधिकारहरू आफू मातहतको निकाय वा पदाधिकारीलाई वा अन्य सम्बद्ध निकायलाई दिने प्रशासनिक विधिलाई अधिकार प्रत्यायोजन भनिन्छ। सिम्पली टु द पोइन्ट। अधिकार प्रत्यायोजन भए पश्चात पनि प्रत्यायोजन गर्नेले अनुगमन, मूल्याङ्कन, सुपरिवेशन गर्ने र त्यसको आधारमा निर्देशन दिने तथा उक्त कार्यको अन्तिम उत्तरदायित्व वहन गर्ने कार्यबाट छुटकारा पाउँदैन। र प्रशासकीय अधिकार विकेन्द्रीकरणका विभिन्न तरिकाहरू मध्ये अधिकार प्रत्यायोजन पनि एक हो।
के हो त यो प्रशासकीय अधिकारलाई विकेन्द्रीकरण गर्ने। अरू के तरिका हुन् डिकन्सेन्ट्रेसन, डिभोल्युसन, फेडरलिजम हैन, लोकल सेल्फ गभर्नेन्स, यी सबै कुराहरू के हुन् त? यी सबै कुराहरू अधिकार विकेन्द्रीकरण गर्ने कुराहरू हुन्। त्यो मध्ये प्रशासकीय अधिकार विकेन्द्रीकरण गर्नका लागि अधिकार प्रत्यायोजन प्रयोग गरिन्छ र यो सार्वजनिक प्रशासन सञ्चालनको एउटा विधि हो। सार्वजनिक प्रशासन अधिकार प्रत्यायोजन बिना चल्न सम्भव हुँदैन। नत्र त सिंहदरबारको अधिकार तल कसरी आउँछ? मन्त्रीको अधिकार सचिवमा कसरी आउँछ? आउँदैन हैन। त्यसैले गर्दा अधिकार प्रत्यायोजन यो सार्वजनिक प्रशासन सञ्चालनको एउटा विधि हो। द्याट्स इट। अरू धेरै चाहिँदैन। किन लेख्ने अरू धेरै? जरुरी छैन, मागेकै छैन त, नमागेको कुरा किन लेख्ने? अब यसको दोस्रो खण्डमा छ हेर्नु, सीमाहरू हैन। सीमाहरू अधिकार प्रत्यायोजनको सीमाहरू भन्दछ हैन। अधिकार प्रत्यायोजनको सीमाहरू भनेको के हो त भनेर चिनाइरहनै परेन के त्यहाँ। किन भन्दा 2 नम्बरको 2.5 नम्बरको प्रश्नमा तपाईले त्यही अनेक थरी कुराहरू लेख्न थाल्नुभयो भने त काम छैन हैन। त्यसैले गर्दा के भन्नु पर्यो त? सिधै अधिकार प्रत्यायोजनको सीमाहरू देय बमोजिम छन् भनेर लेख्ने अधिकार प्रत्यायोजन का सीमाहरू निम्न बमोजिम छन् भनेर लेख्ने, अथवा अधिकार प्रत्यायोजनका सीमाहरू मात्रै भन्दै पनि हुन्छ, निम्न बमोजिम छन् भनेर लेख्ने। बस के गर्ने? सिधै एन्सरमा जाने। काम र जिम्मेवारी हस्तान्तरण हुनु तर उत्तरदायित्व हस्तान्तरण नहुनु यसको एउटा सीमा हो। हामीले अधिकार दिन्छौँ, काम दिन्छौँ, जिम्मेवारी दिन्छौँ, तर त्यसको चाहिँ एकाउन्टेबिलिटी दिँदैनौँ। अन्तिम उत्तर दिने जुन छ त्यो कुरा हामी दिँदैनौँ। मन्त्रीले आफ्ना कामहरू, जिम्मेवारीहरू, अधिकारहरू सचिवलाई दिन्छ, तर त्यो मन्त्री चाहिँ उम्किन पाउँदैन। मैले सचिवलाई दिइसकेको थिएँ, अब यो मेरो जिम्मा छैन यो भनेर भन्न पाउँदैन। त्यसैले संसदीय समितिहरूमा मन्त्रीलाई गएर सांसदहरूले प्रश्न सोध्छन् नि हैन। किन हो भन्दा उत्तरदायित्व हस्तान्तरण हुँदैन, जिम्मेवारी मात्रै हस्तान्तरण हुन्छ। त्यस्तै प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजन नहुनु। एकपल्ट कुनै एउटा व्यक्तिले अधिकार प्रत्यायोजन गरेको छ भने त्यो आफूलाई प्रत्यायोजित भएको अधिकार आफूभन्दा मुनिकोलाई फेरि प्रत्यायोजन गर्न मिल्दैन। त्यस्तै प्रत्यायोजित अधिकार जुनसुकै बखत पनि फिर्ता हुन सक्ने, यो रिस्क जहिले पनि हुन्छ। यहाँ प्रत्यायोजित अधिकार छ भने त्यो प्रत्यायोजित अधिकार प्रत्यायोजन गर्ने व्यक्तिले जतिखेर पनि लिन सक्छ र त्यसको अलावा निम्न अधिकारहरू प्रत्यायोजन हुनै नसक्ने, कहिले पनि निम्न अधिकारहरू प्रत्यायोजन हुन सक्दैन। के छन् त? यो पनि सीमा नै हो। हेर्नुहोस्, अधिकार प्राप्त अधिकारीले आफैले गर्नु भनी कानुनबाट किटान भएका अधिकार हैन, कानुनले किटान गरेका अधिकारहरू प्रमुख जिल्ला अधिकारीले गर्ने भनेर तोकिएको छ। अनि त्यो अधिकार कहिले प्रत्यायोजन हुन्छ? हुँदैन। लेखा उत्तरदायी अधिकृत मन्त्रालयको सचिवले गर्ने भनेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा लेखिएको कुराहरू प्रत्यायोजन गर्न मिल्छ? मिल्दैन। त्यस्तै कबुलियतनामा संशोधन गर्ने। कबुलियतनामा भनेको कुनै सार्वजनिक कार्य गर्नु पर्यो भने त्यो कार्यमा कुनै व्यक्तिहरूले चढाएको निवेदनहरू भनौँ न, यो काम गर्नलाई म राजी छु, खुसी छु, यो काम गर्नलाई म चाहिँ तयार छु भनेर चढाएको कबुलियतनामा, त्यो संशोधन गर्ने। एकपल्ट पेश भइसकेको कबुलियतनामा संशोधन गर्ने। कुनै सार्वजनिक सम्पत्तिहरू, रकमहरू मिना दिने, राजस्व मिना दिने, लागत अनुमान संशोधन गर्ने। कुनै परियोजना बनाउनु परेको छ, त्यसको लागत अनुमान कस्ट इस्टिमेट गर्छौँ हामीले सुरुमा, त्यो कस्ट इस्टिमेटमा केही संशोधन गर्नु पर्यो भने योजनाहरू स्वीकृत गर्ने, रकमान्तर गर्ने, स्रोतान्तर गर्ने। रकमान्तर गर्ने भनेको के हो त भन्दा बजेट तपाईँले पढ्नु भएको छ, बजेटको एउटा लाइन आइटम शीर्षक हुन्छ, त्यो शीर्षकको रकम चाहिँ अर्को शीर्षकमा सार्ने कामलाई रकमान्तर भनेर भनिन्छ। त्यो काम, यस्ता कुराहरू कहिले पनि प्रत्यायोजन हुँदैनन्। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा भएका कुराहरू हुन् है। के कस्ता कुराहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा ऐनले के कस्ता कुराहरू प्रत्यायोजन हुन नसक्ने व्यवस्था गरेको छ भनेर सुन्नुभयो भने तपाईँले क्वेसन आयो भने यो कुरा लेख्नु पर्यो सिधै। यो आफैमा एउटा क्वेसन पनि हो। पुनरावेदन सुन्ने अधिकार। पुनरावेदन सुन्ने अधिकार भनेको के हो त? एउटा तहको अदालतले कुनै फैसला गरिसक्यो भने अब त्यसको विरुद्धमा त्योभन्दा माथिल्लो तहको अदालतमा हामी जानुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि कुनै लेनदेन सम्बन्धी मुद्दा पर्यो, मुद्दा जिल्ला अदालतमा पर्यो, जिल्ला अदालतको न्यायाधीशले फैसला गरिसक्यो, त्यसको विरुद्धमा अब पुनरावेदन सुन्ने अधिकार उच्च अदालतलाई छ। नेपालको संविधान बमोजिम हैन, न्याय प्रशासन ऐन बमोजिम हैन। भने उच्च अदालतले फेरि हेर्नुहोस् है, उच्च अदालतले ल यो पुनरावेदन सुन्ने अधिकार पनि तिमी नै गर्नु भनेर जिल्ला अदालतलाई दिन मिल्छ? मिल्दैन।
त्यस्तै गुनासो सुनवाईको कुराहरू तपाईँले गर्नुभयो नि, पढ्नुभयो नि होइन। गुनासो सुनवाई गर्ने क्रममा गुनासो समाधान गर्ने कुरा जुन पुनरावेदन सुन्ने कुराहरू छ नि, त्यो कार्यालय प्रमुखले आफूभन्दा तलकोलाई दिन मिल्दैन। त्यस्तै पुनरावेदन सुन्ने कुराहरू अरू विभिन्न कानुनहरूमा विभिन्न खालका पुनरावेदन सुन्ने कुराहरू हुन्छ, त्यो पनि प्रत्यायोजन हुँदैन। त्यस्तै अर्को दण्ड पुरस्कार दिने अधिकार होइन, रिवार्ड र पनिसमेन्टको अधिकारहरू, ऋण लिने तथा जमानत दिने अधिकारहरू कानुनले जसलाई तोकेको छ त्यसैले लिने हो, जो पाए त्यसले लिन पाउँदैन। र न्यायिक अधिकारहरू कहिले पनि प्रत्यायोजन हुन सक्दैन। त्यसैले यो कुराहरू अधिकार प्रत्यायोजनको सीमाहरू हो। यति कुरा लेख्ने हो। यसमा अब निष्कर्ष पनि लेखिराख्न जरुरी छैन होइन, यति नै लेख्ने हो। नम्बर आउने यतिबाट हो। अब नम्बर नआउने कुरातर्फ तपाईँ लाग्नुभयो भने त्यहाँनिर तपाईँको रिस्क बढी हुन्छ। अब टाइम छ तपाईँको, फास्ट लेख्नुहुन्छ भने लेखिदिनुहोस्, नभए अनावश्यक कुरामा तपाईँ टाइम वेस्ट नगर्नुहोस्। जे सोधेको छ त्यही मात्रै लेख्ने, नसोधेको कुरा नलेख्ने। यहाँ निष्कर्ष लेख्नुहोस् भनेकै छैन। यस्तो क्वेसनमा के निष्कर्ष हुन्छ र, यस्तो क्वेसनमा के विषय प्रवेश हुन्छ र होइन। अधिकार प्रत्यायोजन भनेको छ भने त्यो भने के हो त्यही लेख्ने हो नि, विषय प्रवेश अलग्गै लेख्नु परेन। शान्ति चापागाईजीले भन्नुभएको छ अधिकार प्रत्यायोजनको व्यवस्था भएको ऐनहरू लेख्ने कि नै भन्नुभएको छ। ऐनहरू नलेख्ने, यो क्वेसनमा नलेख्ने है। अधिकार प्रत्यायोजन विभिन्न ऐनले गरेको छ भनेर एउटा चाहिँ मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्ने सन्दर्भमा विभिन्न ऐन नियमहरूमा अधिकार प्रत्यायोजनको व्यवस्था भएको छ भनेर लेख्न सक्नुहुन्छ। अब कुन ऐनमा कति अधिकार प्रत्यायोजन भन्छ भन्ने कुरा त त्यो धेरै भास्ट विषयवस्तु हो। प्रायः सबै ऐनले अधिकार प्रत्यायोजनको व्यवस्था गरेको हुन्छ, किन भन्दा सबै ऐनमा सबै कुरा लेखिएको हुन्न। जस्तो कुनै संसदले एउटा कानुन बनायो होइन भने त्यो कानुन ऐन बनायो संसदले भने त्यो ऐनमै तल के लेखेको हुन्छ, यो ऐनको कार्यान्वयनको लागि नेपाल सरकारले आवश्यक नियमहरू बनाउनेछ भने हुन्छ। हो, त्यो पनि अधिकार प्रत्यायोजन गरेको। संसदले आफ्नो अधिकार पनि ऐन मार्फत प्रत्यायोजन गर्छ भने जुनसुकै ऐनहरूमा जुनसुकै कार्यहरूमा अधिकार प्रत्यायोजनको व्यवस्था हुन्छ। त्यसैले त्यो धेरै कुराहरू छन्, त्यो लेखिराख्नु पर्दैन। यसले मागेको त्यो होइन, यसले अधिकार प्रत्यायोजनको परिभाषा मात्रै मागेको। र अब सीमाहरूमा कुन कुन कुराहरू अधिकार प्रत्यायोजन गर्नुपर्छ भन्दा भन्दै पनि गर्न नमिल्ने कुराहरू के हो त भन्ने कुरा यसको सीमा हो है। त्यो सीमाहरू छ। अब 1 नम्बरको क्वेसन हामीले गऱ्यौँ। 2 नम्बर क्वेसन हेर्नुहोस्। अब 2 नम्बरको क्वेसनमा भनिएको छ दर्तालाई कार्यालयको मुटु र चलानीलाई धमनीको रूपमा लिनेको कारण के हो खुलाउनुहोस् भनेको छ। अब यहाँ दर्ता र चलानीको कुरा आइराखेको छ। अब दर्तालाई हामी कार्यालयको मुटु भनेर भन्छौँ, अनि धमनीलाई हामीले कार्यालयको फेरि के भन्छौँ त, फेरि चलानीलाई हामीले धमनीको रूपमा लिन्छौँ भनेको छ। मुटु भनेको केन्द्रबिन्दु है, जहाँ सबै कुराहरू आउँछन्, बाहिरबाट आउँछ। मुटु र धमनी भनेको के हो पहिला त्यो कुरा बुझ्नुहोस्। मुटु भनेको कार्यालयमा विभिन्न खालको शुद्ध या अशुद्ध रगतहरू आउने, स्टोरेज हुने त्यो ठाउँलाई हामीले मुटु भनेर भन्छौँ, जो चाहिँ हाम्रो कार्यालयको सेन्टर हो। त्यो सबै रक्त सञ्चालनको सेन्टर हो। र अब धमनी भनेको के हो, धमनी भनेको मुटुबाट अन्यत्र रगतहरू लैजाने, जुन पल्मोनरी धमनीहरू भन्ने पढ्नु भएको थियो नि तपाईँले साइन्समा होइन। त्यस्तो आर्टरीहरू धमनीहरू विभिन्न खालको हुन्छ नि, नसाहरू हो। त्यो धमनीले के काम गर्छ, मुटुमा भएको रगत चाहिँ अन्यत्र शरीरका कोषहरूमा, हरेक कोषहरूमा जहाँ चाहिँ अक्सिडेसन प्रक्रिया हुन्छ हो त्यहाँ सेलहरूमा लगेर पुर्याउने काम गर्दछ। भने एउटा कार्यालयको सेन्टरमा बसिरहन्छ, त्यसले चाहिँ सबै अन्यत्रबाट भएको रगतलाई जम्मा गर्छ। अर्कोले आफूमा जम्मा भएको रगत शुद्ध भइसकेपछि त्यसलाई चाहिँ विभिन्न शरीरका विभिन्न शाखा प्रशाखाहरूमा, सेल कोषहरूमा पठाउने काम गर्छ हो। त्यस्तै एउटा कार्यालयमा पनि दर्ता र चलानीको भूमिका हुन्छ। दर्ताले के गर्छ त भन्दा दर्ताले विभिन्न ठाउँबाट भएका सम्पूर्ण चिठी पत्रहरू जति पनि आउँछन् कार्यालयको नाममा त्यसलाई चाहिँ आफूमा लिने, कार्यालयले ओनरसिप लिने काम गर्छ। र चलानीले कार्यालयमा काम भइसक्यो, अब जसरी मुटुले रगतलाई शुद्धिकरण गर्यो नि फोक्सोमा पठायो हो, त्यसपछि त्यसलाई चाहिँ विभिन्न चाहिँ कोषहरूमा पठाउने, शाखा प्रशाखा अङ्ग प्रत्यङ्गहरूमा पठाउने काम गर्छ हो। त्यस्तै गरेर चलानीले पनि अब के गर्दो रहेछ त, कार्यालयमा काम भइसकेपछि बाहिर पठाउने, अरूलाई पठाउने काम गर्छ। त्यसैले यसलाई कार्यालयको मुटु र चलानीलाई धमनीको रूपमा लिइन्छ। अब यसलाई खुलाउनुहोस् भनेको छ। दुईवटा क्वेसन भयो, एउटा दर्ता खुलाउनुहोस् भनेको छ, अर्को चलानी खुलाउनुहोस् भनेको छ। यसमा पनि धेरै कुराहरू लेखिराख्न परेन। अब दर्ता कार्यालयको मुटुको रूपमा भनेर परिभाषा माथि हेडिङ लेख्नुहोस्। यो दर्ता भनेको प्राप्त पत्रको प्रारम्भिक अभिलेख राख्ने प्रक्रिया हो होइन, प्राप्त पत्रहरू। त्यसैले जसरी मुटुमा रगतहरू विभिन्न ठाउँबाट प्राप्त हुन्छ त्यसै गरेर कार्यालयमा पनि विभिन्न ठाउँबाट प्राप्त पत्रहरू हुन्छन्, त्यसको अभिलेख राख्ने कार्य दर्ता हो।
यसले कार्यालयमा प्राप्त भएका पत्रहरूको संरक्षण गर्छ। जसरी मुटुमा रगत उसले स्टोरेज गर्छ केही क्षणको लागि, दर्ताले कामको सिर्जना गर्छ। मुटुले पनि कामको सिर्जना गर्छ। मुटुले के गर्छ त? मुटुले तपाईँको विभिन्न ठाउँबाट प्राप्त भएको जुन रगत छ, अशुद्ध रगत, त्यसलाई फोक्सोमा पठाइदिन्छ अनि फोक्सोले काम पाउँछ, शुद्ध भएर आउँछ मुटुमा। अनि मुटुले फेरि के गर्दो रहेछ त? शुद्ध बनेको रगतलाई त्यसले पम्पिङ गरेर हाम्रो कोषहरूमा पठाइदिन्छ अनि कोषहरूले काम गर्छ, होइन? पत्रहरू हराउने सम्भावनालाई यसले हटाउँछ। त्यस्तै भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ। दर्ता भएका कागजातले मात्रै मान्यता पाउँछ, होइन? एउटा मुटु नभएको व्यक्तिको परिकल्पना गर्न सकिन्छ? सकिँदैन। हो त्यस्तै गरेर दर्ता नभएको कुनै कार्यालयको परिकल्पना गर्न सकिँदैन। दर्ताले प्रतिवेदन प्रणालीलाई पनि व्यवस्थित गराउँछ। दर्ताबाट विगतको पत्रहरूको जानकारी प्राप्त गर्न सकिन्छ। दर्ताबाट कुन पत्र कुन शाखाको कुन व्यक्तिसँग छ भनेर सहजै पत्ता लगाउन सकिन्छ। त्यसैले गर्दा यो एउटा अब यहाँनिर लेखिदिने, त्यसैले गर्दा दर्तालाई कार्यालयको मुटुको रूपमा लिन्छ भनेर लेखिदिने, सक्यो। अब अर्को चलानी, अघि मैले व्याख्या गरिसकेँ। बाहिरबाट आएका पत्रहरूको अन्तिम रेकर्ड राख्ने काम हो। जवाबदेहिता कार्यालयबाट बाहिर पठाइएका पत्रहरूको रेकर्ड राख्छ यसले। जवाबदेहिता जिम्मेवारी हस्तान्तरण गर्छ, अरूलाई दिन्छ। जसरी मुटुले अरूलाई दिन्छ नि रगत, हो त्यस्तै गरेर जिम्मेवारी कसलाई कहिले सारियो भन्ने जानकारी दिन्छ। सम्पादन गरिएको कामको कानुनी आधारहरू प्रदान गर्छ। पठाएका पत्रहरू हराउने सम्भावनालाई यसले घटाउँछ। यो कार्यालयको लागि रक्त सञ्चार हो, है, ब्लड सर्कुलेसन अफ द अफिस। जसरी मुटुले रक्त सञ्चार गराउँछ त्यसै गरी यसले धमनीहरूले रक्त सञ्चार गराउँछ, त्यसै गरी यसले चाहिँ रक्त सञ्चार गराउँछ। प्रतिवेदन प्रणालीलाई व्यवस्थित बनाउँछ। कुन विषयमा कुन पत्र पठाइयो भन्ने जानकारी दिन्छ। निश्चित उद्देश्य हासिल गर्नका लागि यसले टेवा पुर्याउँछ। पठाइएका पत्रहरूको विवरण पठाउँछ। यसरी कार्यालयबाट निश्चित समयावधिमा कति पत्र पठाइयो भन्ने कुराको जानकारी राख्नको लागि चलानी आवश्यक पर्ने भएको कारणले यसलाई चाहिँ धमनी सरह मानिन्छ। यति कुरा लेख्ने हो। अब प्रश्न नम्बर 3 मा हेर्नुहोस्। यहाँ कतिवटा प्रश्न छन्, एउटै प्रश्न नहुन सक्छ। टिप्पणीलाई कार्यालय कार्यविधिको एक महत्त्वपूर्ण औजारको रूपमा चिनाउँदै नेपालको सार्वजनिक प्रशासनमा टिप्पणीलाई नकारात्मक अर्थमा लिनुपर्ने अवस्था किन सिर्जना भएको खुलाउनुहोस् भनेर दुईटा कुरा छ यहाँनिर। एउटा टिप्पणीको परिचय दिनुहोस् भनेको छ। जेसुकै लेखे तापनि परिचय दिनुहोस् भनेको हो। त्यो टिप्पणीलाई कार्यालय कार्यविधिको एक महत्त्वपूर्ण औजारको रूपमा चिनाउँदै नेपालको सार्वजनिक प्रशासनमा टिप्पणीलाई नकारात्मक अर्थमा लिनुपर्ने अवस्था किन सिर्जना भयो त? टिप्पणी संस्कृति भन्छौँ। टिप्पणीमा रुमलिएको सार्वजनिक प्रशासन भन्छौँ। कर्मचारी तन्त्रले टिप्पणीबाट चाहिँ ग्रसित छ भनेर भन्छौँ। भने त्यो किन अवस्था आयो त भन्ने कुरा। पहिलो त टिप्पणी भनेको के हो? कार्यालय यसलाई यस्तो लेखिदिने, जे क्वेसन छ नि त्यही गरिदिने सिधै। कार्यालय कार्यविधिको रूपमा टिप्पणी भनेर लेख्ने। प्रश्न 3 को उत्तर भनेर कार्यालय कार्यविधिको रूपमा टिप्पणी भनेर लेख्ने। अनि यसलाई टिप्पणीको परिभाषा तपाईँलाई आउँछ, 3-4 लाइन 4-5 लाइन लेखिदिनु पर्यो। कुनै विषयको कारबाहीको लागि महत्त्वपूर्ण कार्यको निर्णय गराउनु परेमा, साथै मौजुदा प्रचलित नियम विनियम फेरबदल गर्नु परेमा कार्यालयमा तल्लो तहदेखि नै विस्तृत विवरण प्रस्तुत गर्दै उठाइएको रायलाई टिप्पणी भनिन्छ। केही गर्न वा नगर्नका लागि आवश्यक सुझावसहित तल्लो तहबाट माथिल्लो तहमा निर्णयका लागि पेश गरिने राय टिप्पणी हो। टिप्पणी क्रमिक रूपले राय सुझाव पठाइने एउटा तरिका हो। यो चाहिँ तथ्याङ्कहरूको सङ्कलन र टिप्पण गरेर सम्बन्धित अधिकार प्राप्त अधिकारी वा तहबाट निर्णय गराउने कार्य हो। अब यो टिप्पणी निर्णय गराउने एउटा महत्त्वपूर्ण औजार हो। त्यसैले यो सदर वा बदर गर्ने अधिकार प्रमुखलाई हुन्छ। त्यसै अब यो यसरी टिप्पणीको 3-4वटा जति परिभाषा 5वटा जति परिभाषा तपाईँले लेख्न सक्नुहुन्छ। रिपिट नगर्ने, एउटै कुरा चाहिँ डबल नलेख्ने र त्यो कुरालाई तपाईँले हेर्ने। र अब यहाँनिर अर्को महत्त्वपूर्ण क्वेसन दोस्रो खण्डमा के भन्दो रहेछ त यसले भन्दा नेपालको सार्वजनिक प्रशासनमा टिप्पणीलाई नकारात्मक अर्थमा लिनुपर्ने अवस्था सिर्जना हुनुका कारणहरू निम्न बमोजिम छन् भनेर सिधै प्रहार गर्ने। निम्न बमोजिम छन् भन्ने के छन् त? टिप्पणीमा धेरै तहहरू धेरै छन्। शाखा अधिकृतले टिप्पणी उठाउँछ, उपसचिव, सहसचिव, सचिव, मन्त्रीसम्म पुग्छ। भनेपछि धेरै तहहरू भएपछि जति धेरै तह भयो त्यति ढिलो हुन्छ। टिप्पणी बिना कुनै पनि सामान्य निर्णय पनि नगर्नु। हरेक सामान्य किसिमका निर्णयहरूमा पनि टिप्पणी उठाउने प्रथा हुनु। टिप्पणी तयार गर्न धेरै समय लाग्नु।
टिप्पणीमा तहगत राय हुने भएकोले कुनै एक तहको व्यक्तिको अनुपस्थितिले गर्दा टिप्पणी रोकिनु। टिप्पणी तयार गर्दा सबै कुरा खुलाएर स्पष्ट नलेख्नु हैन। अनि सबै यसो भएको कारणले गर्दा यो टिप्पणीलाई हामीले टिप्पणी संस्कृतिको रूपमा चाहिँ गलत संस्कृतिको रूपमा हामीले लिनुपर्ने अवस्था सिर्जना भएको छ। प्रश्न नम्बर 4 मा सजिलो छ हेर्नुस्, कुनै एकदम छोटो हुन्छ कुनै लामो हुन्छ, त्यसैले ब्यालेन्स गर्नुपर्छ तपाईले। अब अघि माथिको यो टिप्पणीमा धेरै लामो लेख्नु पर्ने थियो, त्यसले तोकिएको समयमा नपुग्न सक्छ, तर अब त्यसलाई चाहिँ फेरि प्रश्न नम्बर 4 ले कम गर्छ। हेर्नुस्, माइन्युट लेखनमा ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेको छ। माइन्युट लेखनमा निम्न कुराहरू ध्यान दिनुपर्छ भनेर लेख्ने, सिधै लेख्ने हो। मिति, समय र स्थान खुलाउनु पर्यो, हरेक सदस्यको उपस्थिति दर्शाउनु पर्यो, एजेन्डाहरू सिलसिलेवार रूपमा लेख्नु पर्यो, सहभागीका धारणाहरूलाई केलाउने प्रयत्न गर्नुपर्छ त्यहाँ माइन्युटमा, बैठकमा भएका निर्णयहरू सुव्यवस्थित रूपमा लेख्नु पर्यो, फरक मत छ कसैको भने त्यसको बेहोरा पनि त्यहाँनिर खुलाइदिनु पर्यो, सबै सदस्यको दस्तखत उपस्थितिमा र अन्त्यमा अनिवार्य गराउनु पर्यो, माइन्युटलाई बन्द वाक्यको प्रयोगबाट बन्द गर्नु पर्यो। माइन्युट सकिसकेपछि इति सम्बत 2080 साल असोज महिनाको 10 गते रोज 4 शुभम भन्नु पर्यो। त्यो भनेको के हो, त्यो माइन्युट बन्द भयो। अब त्यहाँभन्दा पछाडि अरू कसैले केही थप्न मिल्दैन। माइन्युट किताबमा लेख्नु पर्यो हैन, शुद्ध भाषा शैलीमा स्पष्ट र छोटो एजेन्डा तथा निर्णयहरू लेख्नु पर्यो। एजेन्डा तथा निर्णयहरू पढी वाचन गरी सुनाएर मात्र दस्तखत गर्ने गराउने काम गर्नु पर्यो। यी कुराहरूमा ध्यान दिनुपर्छ। यो कुरा यहाँलाई थाहा छँदैछ। अब अर्को प्रश्न नम्बर 5 मा हेर्नुस्, संवैधानिक निकायको वार्षिक प्रतिवेदनका सम्बन्धमा संविधानमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। अब यहाँ अरू कुरा लेख्ने हैन, संविधानको कुरा मात्र लेख्ने हो है। संवैधानिक निकायहरूले जति पनि नेपालका 13 वटा संवैधानिक निकायहरू छन्, यो 13 वटा संवैधानिक निकायहरूले आफ्नो वार्षिक प्रतिवेदन, आफ्नो काम कारबाहीको सम्बन्धमा भए गरेका सम्पूर्ण क्रियाकलापहरूको फेहरिस्त आफ्नो वार्षिक प्रतिवेदन तयार गरेर राष्ट्रपति समक्ष पेश गर्नुपर्छ र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्न लगाउँछ। हो त्यसलाई चाहिँ हामीले संवैधानिक निकायको वार्षिक प्रतिवेदन भनेर भन्छौँ। अब यो अरू कुराहरू सम्बन्धित जस्तो महालेखा परीक्षकको लागि लेखा परीक्षण ऐनमा व्यवस्था छ, लोकसेवा आयोगको लागि लोकसेवा ऐनमा व्यवस्था छ, त्यस्तै अख्तियारको प्रतिवेदनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा छ। विभिन्न ऐनमा विभिन्न ठाउँमा यस्तो व्यवस्थाहरू छ। तथापि यहाँनिर सबै कुरा लेखिराख्ने होइन। यहाँनिर के लेख्ने हो त भन्दा यहाँनिर स्पष्ट रूपमा संविधानमा भएको व्यवस्था लेख्ने हो। अब सिधै लेख्ने संवैधानिक निकायको प्रतिवेदन सम्बन्धी व्यवस्था, संवैधानिक व्यवस्था भनेर लेख्ने। संविधानको धारा 306 मा 13 वटा संवैधानिक निकायहरूको दर्जा दिइएको छ र संविधानको धारा 294 मा यी 13 वटा निकायहरूको के छ त भन्दा वार्षिक प्रतिवेदनको व्यवस्था गरिएको छ। अब जस अनुसार यी सबै निकायहरूले राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्छ। राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन सङ्घीय संसदमा पेश गर्नुपर्छ। राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन सङ्घीय संसदमा पेश गर्नुपर्छ। प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू सङ्घीय कानुन बमोजिम हुन्छ। प्रतिवेदनमा के कुरा खुलाउने त भन्ने कुरा चाहिँ सङ्घीय कानुन बमोजिम हुन्छ। प्रत्येक प्रदेशको काम कारबाहीको सम्बन्धमा अलग प्रतिवेदन तयार गरी प्रदेश प्रमुख समक्ष पेश गर्ने व्यवस्था पनि छ। जस्तो प्रदेश लोकसेवा आयोगहरूले आफ्नो प्रतिवेदन तयार गरेर प्रदेश प्रमुख समक्ष पेश गर्छ। जस्तो महालेखा परीक्षकले कुनै प्रदेशको अडिट गर्यो भने त्यो अडिट गरेको प्रतिवेदन चाहिँ प्रदेश प्रमुख समक्ष पेश गर्छ। प्रदेश प्रमुखले फेरि मुख्यमन्त्री मार्फत प्रदेश सभामा पेश गर्छ। भाग 12 मा महाधिवक्ताले वार्षिक प्रतिवेदन तयार गरी राष्ट्रपति समक्ष पेश गर्ने, राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसदमा पेश गर्न लगाउने व्यवस्था छ। त्यस्तै धारा 286 को कुरा गर्नुभयो भने निर्वाचन क्षेत्र निर्धारण आयोगले आफूले सम्पादन गरेको कामको प्रतिवेदन सरकार समक्ष पेश गर्ने अलग्गै व्यवस्था छ। यति कुरा लेख्ने हो। अब खण्ड क मा लामो उत्तर दिनुहोस् भन्ने पनि छ। लामो उत्तरमा विषय प्रवेश वा निष्कर्ष लेख्न सकिन्छ, तर त्यो प्रश्न हेरिकन लेख्ने हो है। कुनै म्याथमेटिकल टाइपको प्रश्न छ भने त्यहाँ कुनै निष्कर्ष विषय प्रवेशहरू लेखिराख्न पर्दैन र कतिवटा क्वेसन छ, कति वेटेज छ, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। प्रशासकीय कार्य भनेको के हो? प्रशासकीय कार्य प्रचेटका सम्बन्धमा नेपालको प्रचलित कानुन तथा व्यवहारमा भएका व्यवस्थाहरू के हुन् खुलाउनुहोस् भनेको छ। अब एउटा त यसले प्रशासकीय कार्य भनेको के हो भन्ने कुरा गर्यो। अर्को प्रशासकीय कार्य प्रचेटका सम्बन्धमा नेपालको प्रचलित कानुनी व्यवस्था के छ भन्ने कुरा गर्यो र अर्को व्यवहारमा भएका व्यवस्थाहरू के हुन् भन्ने। यो 3टा क्वेसन यहाँनिर छ। अब 3टा क्वेसन छ, 10 नम्बरको भए पनि 3.5 नम्बरको हुने भयो। त्यसैले गर्दा
धेरै विषयवस्तु तपाईले एउटै पक्षमा प्रशासकीय कार्य भनेको के हो यसैमा बढी फोकस गर्न भएन, अनि कानुनी व्यवस्थामै धेरै फोकस गर्न पनि भएन, किन भन्दा अर्को पाटो पनि त छ नि, त्यहाँ छुट्छ फेरि। त्यसैले सन्तुलित उत्तर लेख्नु पर्यो। त्यसको लागि सिधै विषयवस्तुमा जाने, प्रशासकीय कार्य भनेको के हो त? नीति निर्माण गर्ने कार्य नभई नीति कार्यान्वयन गर्ने क्रियाकलापलाई प्रशासकीय कार्य भनिन्छ। दैनिक प्रशासनिक क्रियाकलापहरू नै प्रशासकीय कार्यहरू हुन्। कर्मचारी तन्त्रद्वारा सञ्चालन गर्ने कार्यहरूको समष्टिगत रूप प्रशासकीय कार्य हो। आर्थिक प्रशासन, कर्मचारी प्रशासन, जिन्सी प्रशासन लगायतका कार्यालयले सञ्चालन गर्ने सबै क्रियाकलापहरूको समग्रतालाई प्रशासकीय कार्य भनिन्छ। त्यसै शासनको कार्यस्तरमा रूपान्तरण गर्ने, द ट्रान्सफर्मेसन अफ गभर्नेन्स इन्टु द एक्सन, त्यसलाई हामीले प्रशासकीय कार्य भनेर भन्छौँ। र यो प्रशासकीय कार्य सार्वजनिक प्रशासन सञ्चालनको विधि हो। हामीले सार्वजनिक प्रशासन सञ्चालनलाई प्रशासकीय कार्यको माध्यमद्वारा हामीले अगाडि बढाउँछौँ। दोस्रो एन्सरमा जाने, दोस्रो प्रश्नमा प्रशासकीय कार्य सञ्चालनमा आवश्यक पर्ने ऐन नियमहरू के छन् त भनेर हेऱ्यौँ भने नेपालको संविधान मूल कानुन हो, त्यसैले यो अन्तर्गत रहेर अन्य कानुनहरू बन्छन्। निजामती सेवा ऐन तथा नियमावलीहरू छ। सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 छ। त्यस्तै सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 छ। भ्रष्टाचार निवारण ऐन 2059 छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 छ। नेपाल सरकार कार्य सञ्चालन नियमावली 2074 छ। नेपाल सरकार कार्य विभाजन नियमावली पनि छ, हैन? तपाईले पढेको जुन कोर्समा छ नि, त्यो कोर्समा भएको नेपाल सरकार कार्य विभाजन नियमावली हो जुन तपाईको कोर्समा छ। तर अब नेपाल सरकार कार्य सञ्चालन नियमावली पनि हुन्छ, कार्य सम्पादन नियमावली, मन्त्रालय स्तरीय कार्य सञ्चालन नियमावलीहरू हुन्छ। सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका छ। सेवा अभियान सञ्चालन निर्देशिका छ। यिनी कुराहरू हाम्रो नीतिगत कुराहरू, कानुनी कुराहरू। अब अर्को प्रश्न छ, प्रशासकीय कार्य फर्चुटका व्यावहारिक पक्षहरू के छन् त? प्रशासकीय कार्य फर्चुटका व्यावहारिक पक्षहरू के छन् त? व्यवहारमा कस्तो कुराहरू छ त भनेर हेऱ्यौँ भने व्यवहारमा हामीले प्रचलित ऐन नियमको पालना गर्नुपर्ने भन्ने कुराहरू छ, हैन? प्रचलित ऐन नियममा जे लेखिएको छ त्यही अनुसार काम गर्नुपर्छ। निश्चित कार्यविधिहरू पालना गर्नुपर्छ। स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर, एसओपी भनेर भन्छौँ, त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियरहरू बनाएर लागू गर्नुपर्छ। नेपाल सरकारले मुलुकमा सुशासन कायम गर्नको लागि केन्द्रीय स्तर, प्रदेश स्तर, स्थानीय स्तरमा प्रशासनिक कार्य सम्पादन गर्न सक्छ। नागरिक बडापत्रहरू राख्ने, सार्वजनिक सुनवाई गर्ने, निर्णयहरू पन्छाउन नहुने, सदाचार र नैतिकता पालना गर्ने, प्रशासकीय मूल्य मान्यताको पालना गर्ने, राजनीतिक रूपमा तटस्थता र नीतिगत रूपमा प्रतिबद्ध भई कार्य सञ्चालन गर्ने, घुम्ती सेवाहरू सञ्चालन गर्ने आदि कुराहरू लेखेको छ। यो तपाईको जाँचमा लेख्नु पर्यो भने यो 1.5-2 पेज हुन्छ। यति कुराहरूले तपाईले पुग्छ। अब खण्ड खमा हेर्नुस्। खण्ड खमा हेरेर मैले उत्तर लेखिदिएको छैन, सामान्य कुराहरू छ। प्रश्न नम्बर 7 ले के भन्छ? केन्द्रीय कर्मचारी निकायको रूपमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका कार्यहरू उल्लेख गर्नुहोस्। हेर्नुहोस् है, यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका कार्यहरू कहाँ छ त? कहाँ छ भन्दाखेरि यो चाहिँ नेपाल सरकार कार्य विभाजन नियमावली 2074, हैन? नेपाल सरकार कार्य विभाजन नियमावली 2074 मा उल्लेख व्यवस्था भए बमोजिम भनेर लेख्नु पर्यो। शान्तिजीले भन्नुभएको छ यस्तो प्रश्नको अङ्कबार कसरी पत्ता लगाउने भन्नुभएको छ। अङ्कबार त्यहाँ पछाडि प्लस दिएको छ भने त्यो दिएको हुन्छ, नभए चाहिँ अब तपाईले सबैलाई कसको एन्सर कति हुन्छ भन्ने आधारमा पत्ता लगाउनु पर्यो, हैन? यस्तो एन्सर त पुरा आउनु पर्यो नि त। तपाईले मागेको क्वेशनको पुरा एन्सर दिनु पर्यो। पुरा एन्सर दिँदा कुनै थोरै हुन्छ भने त्यसको थोरै अङ्कबार होला, लामो धेरै लेख्नु पर्ने छ भने त्यसको अङ्कबार धेरै होला। त्यसरी पत्ता लगाउनु पर्यो। तपाईले त्यसरी हेर्नुहुन्छ। अब यहाँनिर हेर्नु, केन्द्रीय कर्मचारी निकायको रूपमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका कार्यहरू उल्लेख गर्नुहोस् भन्ने छ। तपाईले पढ्नुभयो, के पढ्नुभयो त भन्दा नेपाल सरकार कार्य विभाजन नियमावली 2074 मा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका कार्यहरू पढ्नुभयो।
अब यहाँनिर हेर्नुहोस्, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, दुईटा, यो मन्त्रालय नै दुईटा मन्त्रालय जोडिएर बनेको छ। एउटा सङ्घीय मामला, अर्को सामान्य प्रशासन, होइन। अब सङ्घीय मामला भनेको फेडरल अफेयर्स भनेको प्रदेशसँग सम्बन्धित, सङ्घसँग सम्बन्धित कुराहरू हो। त्यसैले यहाँ त केन्द्रीय कर्मचारी निकायको रूपमा भने हुनाले यो सङ्घीयको कुराहरू लेख्न परेन, यहाँ सामान्य प्रशासन मन्त्रालयको कामहरू मात्रै लेख्नु पर्यो। केन्द्रीय कर्मचारी निकाय भनेको के हो? कर्मचारीसँग सम्बन्धित कामहरू मात्रै गर्ने गराउने, होइन हो। त्यसको लागि यसले चाहिँ के काम गर्छ त भन्दा, केन्द्रीय कर्मचारी निकायको रूपमा सेन्ट्रल पर्सनल एजेन्सी सिपिए भनेर भन्छौँ, यसको रूपमा यसले के काम गर्छ त भन्दा विभिन्न सेवा समूहहरू सञ्चालन गर्ने, सेवा समूहहरू सञ्चालन गर्ने। सेवा समूहहरू सञ्चालन गर्ने एउटा त्यो काम गर्छ। अर्को यसले व्यवस्थापन परीक्षणको काम गर्छ, व्यवस्थापन परीक्षणको काम गर्छ, होइन। अर्को यसले अर्गनाइजेसन, सङ्गठन र व्यवस्थापन, तपाईँले पढिसक्नु भएको छ, सङ्गठन र व्यवस्थापनको काम गर्छ। अर्को कर्मचारीसँग सम्बन्धित यसले के काम गर्छ त? कर्मचारीसँग सम्बन्धित विभिन्न खालका नीतिगत निर्णयहरू गर्ने काम गर्छ। कर्मचारीसँग सम्बन्धित विभिन्न खालका नीतिगत निर्णयहरू गर्ने काम गर्छ। त्यस्तै कर्मचारीहरूको तालिम, क्षमता विकासका कार्यहरू गर्छ यसले। कर्मचारीसँग सम्बन्धित काम मात्रै लेख भने हो, यसले सबै लेख भने छैन नि त, होइन। तालिम, क्षमता विकासका कार्यहरू यसले गर्छ। अनि कर्मचारी कल्याणसँग सम्बन्धित कार्यहरू गर्छ। कर्मचारी कल्याण भनेको तलब, भत्ता, सुविधा, यी सबै कुराहरू, होइन, बिदा, यी सबै कुराहरू कर्मचारी कल्याणसँग सम्बन्धित कामहरू गर्छ। त्यस्तै सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले बढुवा समितिको सचिवालयको रूपमा काम गर्छ। बढुवा समितिको सचिवालयको रूपमा काम गर्छ। बढुवा समितिको सचिवालय कहाँ हुन्छ त? बढुवा समिति भन्दा यो अफिसरभन्दा माथिको हकमा चाहिँ सामान्य प्रशासन मन्त्रालयमै हुन्छ, बढुवा समितिको सचिवालयको रूपमा हुन्छ। त्यस्तै यो कर्मचारीसँग सम्बन्धित वैदेशिक तालिम, अध्ययन, भ्रमणका कुराहरू जति छ नि, कर्मचारीसँग सम्बन्धित वैदेशिक अध्ययन, वैदेशिक तालिमहरू, भ्रमण, यस्तो कुराहरूसँग सम्बन्धित कामहरू गर्छ। यो कामहरू गर्छ यसले सामान्य प्रशासन मन्त्रालयले केन्द्रीय कर्मचारी निकायको रूपमा। जस्तो जनशक्ति योजनाहरू बनाउने, है, जनशक्ति योजना, उत्तराधिकारी योजना, सक्सेसन प्लानिङ भनेर भन्छौँ नि, त्यस्तो जनशक्ति योजना, उत्तराधिकारी योजना बनाउने कामहरू यसले गर्छ। यही कामहरू लेख भनेको हो यसको। अर्को प्रश्न नम्बर 8मा हेर्नुहोस्, मुलुकमा देखिएको भ्रष्टाचार नियन्त्रणका कार्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकाको चर्चा गर्नुहोस् भनेको छ, होइन। यो काम लेख भनेको हो, यो भूमिका भनेको काम हुन्छ, है। त्यसैले यो तपाईँले प्रश्न बनाउने सन्दर्भमा अगाडि पछाडि जे यस्तो कुरा लेखे तापनि तपाईँले यो प्रश्न केमा फोकस छ भनेर हेर्ने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका चर्चा गर्नुहोस् भनेको छ। अब संवैधानिक कामहरू लेख्नुहोस् भने भए तपाईँले सिधै संविधानको कुरा लेख्नुहुन्थ्यो, तर अब यसले काम भनेन, अलिकति घुमाएर भन्यो। त्यसो भएको कारणले तपाईँले के भन्नु पर्यो त? मुलुकमा देखिएको भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका निम्न बमोजिम छ भनेर लेख्नु पर्यो सिधै, होइन। भ्रष्टाचार के हो, अख्तियार के हो भन्ने कुराहरू लेख्ने होइन, है, सिधै लेख्ने। अब यहाँनिर के लेख्नु पर्यो त यसको काम भन्दाखेरि, यसले चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचारजन्य कार्य गरेमा सोको अनुसन्धान गर्ने, त्यही त यसले गर्ने, होइन। अरू के गर्छ र? त्यही अनुसन्धान गर्ने काम गर्ने एउटा। अर्को, अनि अनुसन्धान समाप्त भइसकेपछि यो अनुसन्धानको कामहरू समाप्त भयो, अनुसन्धान सकिए पश्चात यसले चाहिँ के गर्छ त? मुद्दा दायरी गर्छ। कहाँ? विशेष अदालतमा मुद्दा दायरी गर्ने एउटा मुद्दा दायरी गर्छ, होइन। अर्को के गर्छ यसले भन्दा विभिन्न खालको सुशासनसँग सम्बन्धित अध्ययन अनुसन्धान गर्ने, यो एकाडेमिक अध्ययन अनुसन्धान गर्छ। अर्को, सुशासनका सम्बन्धमा
नेपाल सरकारका अन्य निकायहरूलाई सुझावहरू दिने काम गर्छ यसले, सुझाव दिने कामहरू गर्छ हैन, अध्ययन अनुसन्धान गर्छ, त्यसको आधारमा विभिन्न खालको सुझावहरू दिने काम चाहिँ यसले गर्दछ। त्यस्तै नेपाल सरकारलाई अथवा नीतिगत भ्रष्टाचारसँग सम्बन्धित नीतिहरू बनाउनु पर्यो भने नीतिगत सुझावहरू दिने, नेपाल सरकारलाई नीतिहरू कस्तो बनाउने भन्ने बारेमा सुझावहरू दिने काम पनि यसले गर्दछ। त्यति मात्रै होइन, कुनै सूचनाहरू छ भने सूचनाहरू भएमा अन्य निकायहरूलाई दिने, अनुसन्धानको लागि अन्य निकायलाई दिने हैन। जस्तो भ्रष्टाचार होइन तर उसँग कुनै सूचनाहरू छ भने त्यो अन्य निकायहरूलाई दिने, यो कामहरू यसले चाहिँ सुशासनको सन्दर्भमा गर्छ। त्यसैले सार्वजनिक पद धारण गरेको व्यक्तिले जब भ्रष्टाचार गर्छ भने त्यसलाई चाहिँ भ्रष्टाचार नगर्नका लागि उसले भ्रष्टाचार गरिसकेको भए त्यसलाई कारबाही गर्छ, भ्रष्टाचार गरेको छैन भने त्यसलाई सचेत गराउन पनि सक्छ। त्यस्तै भ्रष्टाचारको विरुद्धमा सचेतनात्मक कार्यक्रम सञ्चालन गर्ने भनेको भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा हामीले पढाएको थियौँ नि पहिला, त्यसले प्रमोसनल एक्टिभिटिजहरू पनि गर्छ भनेको थियौँ नि, हो त्यस्तै निरोधात्मक कार्यहरू पनि गर्छ। यसले निरोधात्मक कार्यहरू गर्ने, भ्रष्टाचारको विरुद्धमा निरोधात्मक कार्य गर्ने र भ्रष्टाचार भइसकेको छ भने त्यसलाई चाहिँ लगेर यसले चाहिँ कठघरामा पुगाउँछ, भ्रष्टाचारको विरुद्धमा कानुनी कारबाहीहरू गर्ने, यो काम गर्छ। यो भूमिका भनेको यही नै हो। अब उत्प्रेरणाको आधुनिक सिद्धान्तको रूपमा क्याफेटेरिया मोडलको चर्चा गर्नुहोस् भनेको छ, धेरै लामो छैन यो, हेर्नुहोस् है। अब उत्प्रेरणाको विभिन्न सिद्धान्तहरू छन्, त्यो मध्ये आधुनिक सिद्धान्तको रूपमा हामीले चाहिँ जेड थ्योरी भन्छौँ, विलियम समन्वयको सिद्धान्त भन्छौँ, जेड थ्योरी भन्छौँ हैन, विभिन्न क्याफेटेरिया मोडलहरू भन्छौँ। यो विभिन्न मोडलहरू छ। यो मोडलहरूमध्ये क्याफेटेरिया मोडल अत्याधुनिक मोडल हो। यो सन् 2000 को दशकमा सुरुवात भएको यो एउटै व्यक्तिले मात्रै दिएको छैन, विभिन्न व्यवस्थापनविदहरूले यसको सुरुवात गरेको हैन, एउटै व्यक्तिले मात्रै गरेको छैन। अब यो खास यसको प्रणेताहरू छैन कि कसले गरायो भन्ने कुराहरू छैन। यो सबै व्यवस्थापनविदमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ के भयो भन्दा अब यो पुराना जुन सिद्धान्तहरू छन् त्यो सिद्धान्तको विरुद्धमा होइन कि त्यसको समपूरक सिद्धान्त हो। यो समपूरक सिद्धान्त भनेको पुराना सिद्धान्तहरू पनि छन् तर तीमध्ये कुन सिद्धान्त छनौट गर्ने भन्ने कुरा चाहिँ हामीले अहिले हेर्नुपर्छ। अब यसले के भन्छ त भन्दा व्यक्तिगत भिन्नता हुन्छ। व्यक्तिगत भिन्नता हुने भएकाले एउटै सिद्धान्तले काम नगर्ने, एउटै सिद्धान्तको प्रयोग गर्न नसकिने व्यक्तिगत भिन्नता हुन्छ नि। तपाईँ पैसा चाहनुहुन्छ, अर्को बढुवा चाहन्छ, अर्को मान्छे चाहिँ सरुवा चाहन्छ, अर्को चाहिँ राम्रो तरिकाले व्यवहार चाहन्छ हैन, अर्को कोही मान्छे बढी जिम्मेवारी चाहन्छ, फरक छ नि त। हो त्यसो भएको कारणले व्यक्तिगत भिन्नता हुने भएकोले एउटै सिद्धान्तको प्रयोग गर्न सकिँदैन। हो यसको मूलभूत मकसद के हो त भन्दा अलग अलग कर्मचारीलाई तिनको आवश्यकताका आधारमा उत्प्रेरणा गर्ने, प्रेरित गर्ने तत्त्वहरू अलग अलग हुने, सबैलाई एउटै तरिकाले गर्न सकिँदैन। अब जसरी तपाईँ क्याफेटेरिया भनेको के हो, क्याफेटेरिया भनेको तपाईँको क्यान्टिन भन्नुहोस् होइन, क्याफेटेरियामा मेनु हेरेर व्यक्तिगत पसन्दको कुरा गरिन्छ नि होइन, व्यक्तिगत चाहनाको आधारमा सर्भ गरिन्छ। त्यसै गरी संस्थामा पनि सङ्गठनमा पनि व्यक्तिगत आधारमा ट्रिटमेन्ट गर्ने, व्यक्तिगत आधारमा व्यवहार गर्ने प्रणाली नै के हो त यो क्याफेटेरिया मोडल हो। यो व्यक्तिगत छनौट
व्यक्तिगत छनौटको सिद्धान्त हो। व्यक्तिगत छनौटको सिद्धान्त हो। यो लोकतान्त्रिक सिद्धान्त पनि हो हैन। लोकतान्त्रिक किन भन्दा व्यक्तिगत व्यवहार गर्छ भने लोकतान्त्रिक सिद्धान्त पनि हो। यसरी यो सिद्धान्तलाई धेरै कुराहरू छैन, खाली चाहिँ सिम्पली के छ त भन्दा शान्तिजीले भन्नुभएको छ यहाँ प्रवर्तनकारी, दण्डात्मक, नियन्त्रणकारी लगायतका काम लेखाइदिनु भएको थियो, त्यसैलाई बेस बनाएर लेखिदिनु न भन्नुभएको छ। यो पहिला लेखि पनि सकेको छ हैन। भनेको सिधै त्यो कामहरू लेख भनेको छैन यो क्वेसनमा। यसको भूमिका के हो भनेको छ, अलिकति तपाईँको मौलिकता ल्याउनलाई अब त्यो हुबहु रूपमा जहाँ पनि त्यो क्वेसनहरू पाउँछ त्योभन्दा तपाईँले यसरी लेख्नु होला हैन। यसरी यहाँ निरोधात्मक, दण्डात्मक सबै कुराहरू यहाँ लेखेकै छ हैन, यो लेखेकै छ। त्यो भित्र पनि तपाईले लेख्न सक्नुहुन्छ है। अब हेर्नुस् अर्को प्रश्न नम्बर 10 मा छ निर्णय प्रक्रियामा आइपर्ने समस्याहरू के हुन्, छोटकरीमा उल्लेख गर्नुहोस् भनेको छ। एउटा मात्रै प्रश्न छ, निर्णय प्रक्रियामा आइपर्ने समस्याहरू। निर्णय प्रक्रियामा कस्ता कस्ता समस्याहरू आइपर्न सक्छन् भन्दा सरकारवालाको न्यून सहभागिता हुन सक्छ। को सरकारवाला हुन्, स्टेक होल्डरहरू। त्यो स्टेक होल्डरहरू नआइदिन सक्छन्। एउटा तपाईँ निर्णय गर्न बस्नुभयो तर स्टेक होल्डरहरू आइदिन् भने त्यो समस्या हो। अर्को पारदर्शिता नहुनु, निर्णय गर्दाखेरि सबै कुरा देखाउन नमिल्ने हुन सक्छ, त्यो समस्या हो। बढी र अनावश्यक तहहरू हुनु, अघि हामीले टिप्पणी कल्चरको कुरा गऱ्यौँ नि, धेरै तहहरू, धेरै समय लाग्नु। त्यस्तै तदर्थ निर्णय प्रक्रिया अवलम्बन गर्न दबाब आउनु, निर्णय पन्छाउन प्रवृत्ति हुनु, नीतिगत भ्रष्टाचारहरू, निर्णयमा भ्रष्टाचारहरू हुनु, पर्याप्त तयारी नहुनु, निर्णय प्रक्रियामा सूचना यो पर्याप्त तयारी नहुनु भनेको तपाईँको राजनीतिबाट बढी प्रेरित हुनु, पपुलिस्ट एप्रोच हुनु, इलिट मासको प्रभाव हुनु, निर्णयमा स्थायित्व कायम हुन नसक्नु, त्यस्तै भ्यालु बेस्ड डिसिजन मेकिङ हुनु, कार्यान्वयनको कार्ययोजना नहुनु, बनाउन नसक्नु, स्रोत साधनको कमी हुनु, काल्पनिक निर्णय गर्ने परिपाटी हुनु, तपाईँको समयसँग चाहिँ समयको कमी हुनु, समयको अभाव हुनु, स्रोत साधनको कमी हुनु हैन। यही कुरा त हो निर्णय प्रक्रियामा आइपर्ने। तथ्याङ्कहरू, सूचनाहरूको कमी हुनु, तथ्याङ्क सूचनाको कमी हुनु हैन, यही कुराहरू हो। अब अर्को क्वेसन छ यहाँनिर हेर्नुस् प्रश्न नम्बर 11 मा योग्यता तन्त्रको संरक्षकका रूपमा लोकसेवा आयोगको चिनारी गराउनुहोस् भनेको छ। अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले के को रूपमा हेर्यौँ त, भ्रष्टाचार नियन्त्रण गर्ने भूमिकामा। अब लोकसेवा आयोगलाई हामीले योग्यता तन्त्रको संरक्षकको रूपमा, योग्यता तन्त्र भनेको के हो त भन्दाखेरि मेरिट, जो व्यक्ति चाहिँ सक्षम छ त्यसलाई चाहिँ हामीले अवसर दिने, त्यसलाई हामीले योग्यता तन्त्र भनेर भन्छौँ। अब यो योग्यता के हो, योग्यताको अनेक परिभाषा हुन सक्छ हैन। जस्तो अब एउटा त तपाईँ लड्दै हुनुहुन्छ, जहाँ दिँदै हुनुहुन्छ नि, पढ्दै हुनुहुन्छ अहिले, यो तपाईँको योग्यता बढाउनलाई हो हैन, त्यसलाई हामी मेरिट भन्छौँ। अब यो योग्यता तन्त्रको संरक्षकको रूपमा लोकसेवा आयोगको भूमिका के छ त भनेर हामीले हेऱ्यौँ भने यसको काम लेख भनेको हो यो पनि है। अब काम कसरी लेख्ने त, संविधानमा त उल्लेख गरेको छ लोकसेवा आयोगको काम। अब यसले के गर्छ त भन्दा सार्वजनिक सेवामा कर्मचारी छनौट गर्ने काम हो। यसले छनौट गर्दा निष्पक्ष, तटस्थ भई छनौट गर्दछ। त्यही काम हो एउटा लोकसेवा आयोगको भूमिका भनेको हैन। लोकसेवा आयोगले के गर्छ त कर्मचारी छनौट गर्ने हो। कुन सन्दर्भमा लेख, योग्यता तन्त्रको सन्दर्भमा भनेको छ है। योग्यता तन्त्रको सन्दर्भमा, योग्यता तन्त्र भनेको मेरिट भनेको कम्पिटिसनमा गएर अगाडि जो बढ्छ त्यसैलाई अगाडि ल्याउने, त्यसलाई अवसर दिने, त्यसलाई योग्यता तन्त्र, मेरिटोक्रेसी भनेर भन्छौँ। यो लोकसेवा आयोगको भूमिका के हो त यसमा, सार्वजनिक सेवामा कर्मचारी छनौट गर्दा निष्पक्ष तटस्थ भएर छनौट गर्ने हैन। अनि यो कर्मचारी छनौटमा पारदर्शी, वैज्ञानिक विधिको अवलम्बन गर्ने, यस्तो प्रकारको वैज्ञानिक विधिहरू अवलम्बन गर्ने ताकि कुनै पनि व्यक्तिलाई निष्पक्ष रूपमा चाहिँ छनौट गर्न सकियोस्। अब यसको यो योग्यता तन्त्रको लागि सफल आवश्यक पाठ्यक्रमहरू बनाउने, आवश्यक पाठ्यक्रम तयार गर्ने हैन।
योग्यता तन्त्रको संरक्षणको लागि विज्ञापनहरू गर्ने, विज्ञापन प्रचार प्रसार गर्ने, पोजिटिभ रिक्रुटमेन्ट सिस्टम अवलम्बन गर्ने भनेर भन्छौँ हामी। तर अब लोकसेवा आयोगले पोजिटिभ रिक्रुटमेन्ट सिस्टम अवलम्बन गर्न सकेको अवस्था छैन अहिलेसम्म। त्यस्तै योग्यता तन्त्रको संरक्षणको लागि लोकसेवा आयोगले कम्प्लिट ब्लाइन्ड सिस्टम, ब्लाइन्ड प्रणालीको अवलम्बन गर्छ। कम्प्लिट ब्लाइन्ड प्रणाली भनेको के हो त भन्दाखेरि त्यो तपाईले यदि आफ्नो क्वेसन पेपर आफैले चेक गर्नुभयो भने पनि मेरो हो यो भन्ने थाहा हुँदैन। लोकसेवा आयोगको सिस्टम त्यस्तो छ। हेर त्यति प्रभावकारी सिस्टम त्यहाँनिर छ। यो चेक गर्ने प्रश्नपत्रहरू, प्रश्न उत्तरहरू, उत्तर पुस्तिकाहरू चेक गर्ने, त्यसलाई रिजल्ट निकाल्ने काम चाहिँ कम्प्लिट ब्लाइन्ड सिस्टम हो। त्यहाँ तपाईँ आफै हुनुहुन्छ भने आफ्नै पेपर पनि तपाईँलाई थाहा हुँदैन हैन। त्यो डबल कोडिङ सिस्टम हुन्छ, कोडको आधारमा रिजल्ट निकालिन्छ। त्यसो भएको कारणले यसले कम्प्लिट ब्लाइन्ड सिस्टम प्रणालीको अवलम्बन गर्छ। त्यस्तै योग्यता तन्त्रको बारेमा अध्ययन अनुसन्धान गर्ने अनि योग्यता तन्त्रलाई हानि हुने गरेर कुनै पनि कानुन बनाउँदाखेरि योग्यता तन्त्रलाई बेपरवाह गरेर कानुन बनाउन दिँदैन। यसले कानुन बनाउँदा परामर्श दिने जस्तो अहिले संघीय निजामती सेवा ऐन बन्दैछ नि, हो त्यो बन्दाखेरि लोकसेवा आयोगले परामर्श दिनुपर्छ। त्यसमा योग्यता तन्त्रलाई हटाउन चाहिँ मिल्दैन हैन। योग्यता तन्त्रलाई बढावा नै दिने हो। त्यस्तो कानुन बनाउँदा परामर्श दिने, कुनैलाई विभागीय सजाय दियो, अनावश्यक रूपमा कुनै कर्मचारीलाई विभागीय सजाय दिँदा परामर्श लिनुपर्ने, परामर्श दिने। विभागीय सजाय, कुनै कर्मचारीको विभागीय सजाय तपाईहरुलाई थाहा छँदैछ हैन। त्यस्तो विभागीय सजाय दिनुपर्दा लोकसेवा आयोगको परामर्श लिनुपर्छ। यसरी लोकसेवा आयोग एउटा योग्यता तन्त्रको संरक्षक, द गार्जियन अफ द मेरिटोक्रेसी सिस्टम भनेर भन्छौँ लोकसेवा आयोगलाई। अब यसैमा लामो उत्तर छ हेर्नुस्। सार्वजनिक प्रशासनको परिचय दिँदै सार्वजनिक प्रशासनलाई आजकल सार्वजनिक व्यवस्थापन भन्न थालिएको छ। यसको कारण पहिल्याउँदै हाल सार्वजनिक व्यवस्थापनले सामना गर्नु परेका चुनौतीहरू के छन् उल्लेख गर्नुहोस् भनेको छ। यो के हो त यो भनेको भन्दा यहाँ धेरैवटा प्रश्नहरू छ हेर्नुहोस्। सार्वजनिक प्रशासनको परिचय दिनुहोस् भनेको छ एउटा। एक, सार्वजनिक प्रशासनलाई आजकल सार्वजनिक व्यवस्थापन किन भन्न थालिएको यसको कारण पहिल्याउनुहोस् भनेको छ। दुई, र सार्वजनिक व्यवस्थापनले सामना गर्नु परेका चुनौतीहरू के हुन् भनेको छ। तीनटा क्वेसनहरू छ। सबभन्दा बढी लामो चाहिँ यहाँनिर यो चुनौती जुन छ यो धेरै लामो छ। लामो एन्सर थाहा हुन्छ नि त। अब सार्वजनिक प्रशासनको परिचय अब 4-5वटा लाइनमा दिएपछि पुग्छ होला, धेरै परिचय दिइराख्नु पर्दैन। अब यसलाई प्रशासनलाई व्यवस्थापन किन भन्न थालियो भन्ने पनि धेरै छैन होला। र धेरै चाहिँ यसमा के छ त, सार्वजनिक व्यवस्थापनले सामना गर्नु परेका चुनौतीहरू छ। त्यसैले यो तीनटा कुराहरूलाई ब्यालेन्स मिलाएर एन्सर लेख्नुपर्ने हुन्छ। पहिलो खण्डमा सार्वजनिक प्रशासनको परिचय भन्नु पर्यो। यहाँहरूलाई थाहा छँदैछ सार्वजनिक प्रशासन भनेको पब्लिक एडमिनिस्ट्रेसनको नेपाली रूपान्तरण हो। अब सार्वजनिक शब्दको अर्थ, शाब्दिक अर्थ हेर्ने हो भने साधारण जनता भन्ने हुन्छ। त्यसैले जनता वा सबैको लागि गरिने प्रशासनलाई सार्वजनिक प्रशासन भनिन्छ भन्ने हो। सबैको सरोकारको विषयको बारेमा चाँजोमाँजो मिलाउने सार्वजनिक प्रशासन हो। यसमा सामूहिक क्रियाकलाप, समन्वय र सहयोग, सान्दर्भिकता र उद्देश्य र सहसम्बन्धहरू हुन्छ। सार्वजनिक प्रशासनका जन्मदाता भनेर वुडरो विल्सन भन्छौँ। उनले चाहिँ के भनेका छन् त भन्दा सार्वजनिक प्रशासन भनेको सार्वजनिक कानुनको विस्तृत र व्यवस्थित कार्यान्वयन हो, डिटेल्ड एन्ड सिस्टमेटिक एप्लिकेसन अफ द पब्लिक लज भनेर उनले परिभाषित गरेका छन्। त्यस्तै निग्रोले के भन्दो रहेछ त भन्दा निग्रोले जनता र सरकार बीचको सम्बन्ध सेतुको रूपमा सार्वजनिक प्रशासन रहन्छ भनेर भन्दो रहेछ। त्यस्तै डिमकले सार्वजनिक प्रशासन भनेको जनताका सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने सरकारी प्रयत्न हो भनेर भन्छ। यसरी 2-3वटा परिभाषा चाहिँ तपाईले लेखिदिन सक्नुहुन्छ। अब यहाँ अलि धेरै छ, यो धेरै त्यति जरुरी छैन। यो म अलि सर्टकट बनाएर तपाईहरुलाई पठाइदिन्छु यहाँनिर। अनि अब यसमा अर्को खण्ड हेर्नुस्।
सार्वजनिक प्रशासनलाई व्यवस्थापन भनिनुको कारण के हो भनेको छ। एउटा त परम्परागत सार्वजनिक प्रशासनमा परम्परागत जुन सार्वजनिक प्रशासन थियो प्रशासनमा समस्याहरू धेरै आयो। यो कहिलेको कुरा हो त भन्दा यो चाहिँ तपाईको 1960 मा जब हामीले न्यू पब्लिक एडमिनिस्ट्रेसन भन्ने कुराहरू गर्यौं, त्यसपछि 1970-80 को दशकमा आएर त्यसमा धेरै समस्याहरू आयो। त्यसले गर्दा अब प्रशासन पनि आखिरमा व्यवस्थापन नै हो हैन भन्ने कुराहरू आयो। अनि यो 1980 को दशकमा न्यू पब्लिक म्यानेजमेन्ट भन्ने कुराहरू आयो। न्यू पब्लिक म्यानेजमेन्टले के भन्यो त भन्दा अब सरकारले पनि कम्पिटिटिभ भएर काम गर्नुपर्छ। सरकारले अब चाहिँ पुरातनपन्थी कामहरू गर्ने हैन। सरकार क्याटालिस्टिक हुनुपर्छ, सरकार तपाईको फेसिलिटेटर हुनुपर्छ, सरकार एन्टिसिपेटरी हुनुपर्छ, सरकार मोटिभेटर हुनुपर्छ, सरकार रेगुलेटर हुनुपर्छ हैन, सरकार मार्केट ओरिएन्टेड हुनुपर्छ, सरकार कम्पिटिटिभ हुनुपर्छ हैन। यस्तो कुराहरू यसले गर्यो हैन। हो त्यो भएपछि अब सरकारमा पनि व्यवस्थापन आउनुपर्छ भन्ने कुराहरू आयो। 1995 मा हामीले 1990 को दशकदेखि नै खास गरिकन ग्लोबलाइजेसनले बढी फोकस पायो र 1995 मा चाहिँ द इयर अफ ग्लोबलाइजेसन भनेर भन्छौँ। ग्लोबलाइजेसनले एउटा कुनै ठाउँमा घटेको घटनालाई विश्वव्यापी बनायो, जसले गर्दा अब यो प्रशासन भन्ने हैन कि यो व्यवस्थापन नै गर्ने हो भन्ने कुरा आयो। जर्मन समाजशास्त्री मैक्स वेबरले के भन्यो त अबको सार्वजनिक व्यवस्थापन सञ्चालन गर्दा निजी क्षेत्रको व्यावसायिक दृष्टिकोण आत्मसात गरेर सञ्चालन गर्ने भनिन्छ। त्यसैले यसलाई यो व्यवस्थापनतर्फ रूपान्तरण भयो। पुँजी प्रवृत्तिको सीमापार कारोबार भयो हैन। प्राइभेट सेक्टर प्रोडक्सन, कन्जम्सन, डिस्ट्रिब्युसन, इन्भेस्टमेन्ट, ग्रोथ र डेभलपमेन्टमा बढी फोकस गर्यो। राज्यले लिने कर जति बढी लिन्छ त्यसको प्रयोग उत्पादनशील क्षेत्रमा प्रयोग गर्नुपर्छ, किनकि निजी क्षेत्रले उत्पादनशील क्षेत्रमा लगानी गर्छ। सामाजिक मूल्य मान्यताले मात्र हुँदैन, आर्थिक मूल्य मान्यता पनि हेर्नुपर्छ भनेर भनियो, जसलाई इकोनोमिज्म भनियो। म्यानेजरियलिज्म र इकोनोमिज्मका सिद्धान्तहरू सार्वजनिक प्रशासनमा आउन थाले हो। त्यसले गर्दाखेरि अब सार्वजनिक प्रशासन रहेन, व्यवस्थापन रह्यो। मूलतः 1980 र 90 को दशकमा न्यू पब्लिक म्यानेजमेन्टको कारणले यस्तो भयो। अब अर्को यसको खण्डमा सार्वजनिक प्रशासनका चुनौतीहरू के छन् भन्ने छ। अहिले पछिल्लो समयमा सार्वजनिक प्रशासन या व्यवस्थापनका चुनौतीहरूमा सार्वजनिक प्रशासनको भूमिका परिवर्तन भएको छ। पोलिटिकल इन्भाइरोमेन्ट चेन्ज छ, तपाईलाई थाहा छँदैछ। कोपिङ द जब इन द पोलिटिकल इन्भाइरोमेन्ट, अहिलेको जुन चेन्ज कन्टेक्स्ट छ यसमा आफ्ना जबहरूलाई कसरी कोप गर्ने भन्ने कुराहरू छ। एडमिनिस्ट्रेटिभ स्ट्रक्चर, प्रोसेस, ह्युमन रिसोर्स म्यानेजमेन्टलाई पनि व्यवस्थापन गर्न गाह्रो छ। पोलिटिक्सले पहिचान गरेका विषयलाई आत्मसात कसरी गर्ने, अर्गनाइजेसनलाई एक्सपान्सन गर्नुपर्ने छ। सङ्घीयतामा हामी गइरहेका छौँ। फाइनान्स सिस्टमलाई कसरी व्यवस्थित गर्ने, रिपोलिटिसाइजेसन अफ ब्युरोक्रेसीलाई अझ अब तटस्थ प्रतिबद्ध कसरी बनाउने, राजनीतिक सिद्धान्त र विचारको जानकारी लिनुपर्ने। नीति भनेको राजनीतिक विचारलाई व्यवहारमा उतार्ने काम हो। अब हामीले पार्टी पोलिटिक्स गर्ने होइन, पोलिसी पोलिटिक्स गर्ने हो। त्यो कुरा हाम्रो एउटा चुनौती हो। दक्षता सिपको लागि विकास गर्ने यिनी कुराहरू छन्। त्यस्तै अब अहिले हाम्रो कन्ट्र्याक्टिङ आउट गर्छौँ। सबै काम सरकारले आफै गर्दैन। सरकारले जति पनि कामहरू ठेक्कामा दिन्छ, त्यो ठेक्कालाई कसरी व्यवस्थापन गर्ने। गभर्नमेन्ट सर्भिसेस इज बिङ प्रोभाइडेड थ्रु कन्ट्र्याक्ट्स। यसबाट सरकारी प्रशासनको कोर कम्पिटेन्सीमा ह्रास आएको छ। आधारभूत वस्तु तथा सेवाको मूल्य बढ्न सक्छ, जसलाई रेगुलेट गर्ने चुनौतीहरू छ। पोसिबिलिटिज अफ स्क्यान्डलहरू बढ्न सक्छ। जस्तो अमेरिकामा वाटरगेट काण्डहरू घटेको थियो, त्यस्तै नेपालमा ओम्नी काण्ड, यति काण्ड भन्नुहुन्छ नि तपाईँहरू होइन, गिरिबन्धु टी स्टेटको काण्ड, झापाको होइन, यी विभिन्न काण्डहरू छन् नि। लाउडा काण्ड भनिन्थ्यो पहिला। कन्ट्याक्ट गरेर राज्यको दायित्व समाप्त हुँदैन, त्यो कन्ट्याक्टलाई कसरी व्यवस्थापन गर्ने भन्ने छ। त्यस्तै टेक्नोलोजिकल एडभान्सेसहरू भइराखेको छ विश्वव्यापी रूपमा, त्यो नयाँ नयाँ प्रविधिहरूलाई कसरी आत्मसात गर्ने भन्ने पनि छ। डिजिटल स्क्रुटिनी गराउने, सामाजिक न्यायको प्रवर्धन कसरी गर्ने भन्ने कुराहरू छ। सुशासनको लागि पारदर्शिताहरू कायम गर्ने, यो कुराहरू पनि छ। र यो हाम्रो सार्वजनिक प्रशासनका सङ्गठनहरूलाई आफ्नो देश अनुकूल बनाउने, कस्टमाइजेसन गर्ने, प्रशासनिक विधि प्रक्रिया संरचनामा रूपान्तरण गर्ने हैन। जसरी टेलरले एउटा कपडालाई काटेर तपाईँ जानुभयो भने तपाईँलाई उपयुक्त लाग्ने कपडा बनाइदिन्छ, मलाई गयो भने मलाई मेरो शरीरलाई फिट हुने कपडा बनाइदिन्छ हैन। हो त्यस्तै गरेर हामीले यो अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसेस अभ्यासहरूलाई पनि हाम्रो सिनेरियोमा कस्टमाइज गर्नुपर्ने छ। चेन्ज पर्सपेक्टिभमा काम गर्नुपर्ने छ। यो कुराहरू हाम्रो समस्याहरू छ। अब खण्ड गमा जानुभन्दा अगाडि तपाईँको प्रश्न हेर्छु म।
शान्तिजीले भन्नुभएको छ मैले नियन्त्रणकारी भूमिका, प्रवर्धनात्मक, व्यवस्थापकीय, सल्लाहकारी र विरोधात्मक भूमिका कार्य गरेर लेखेको थिएँ मैले भन्नुहुन्छ। ठिक छ, त्यो मिल्छ, त्यसरी लेख्दा पनि हुन्छ। कार्य सम्पादन क्षमताका आधारमा सरुवा तथा बढुवाको व्यवस्थालाई लेख्न मिल्छ कि नै भन्नुभएको छ। त्यो चाहिँ मिल्छ मिल्न त, तर अब कार्य सम्पादन क्षमताका आधारमा सरुवा तथा बढुवा चाहिँ तपाईँको लोकसेवा आयोगले गर्दैन। लोकसेवा आयोगले न त सरुवा गर्छ न त बढुवा गर्छ है। त्यसैले त्यो टु द पोइन्ट फोकस भएन। त्यो हुनुपर्छ भन्ने कुरा हो है। हाम्रो त्यो आइडियल स्टेटको कुरा त्यो हो, त्यो हुनुपर्छ होइन। मेरिटोक्रेसीमा के हुनुपर्छ त भन्दा मेरिटोक्रेसीमा कार्य सम्पादन क्षमताका आधारमा सरुवा तथा बढुवा हुनुपर्छ। त्यो मेरिटोक्रेसीको एउटा आधारभूत चरण हो। तर हामी कहाँ लोकसेवा आयोगलाई त्यो काम दिएको छैन। लोकसेवा आयोगले सरुवा पनि गर्दैन, बढुवा पनि गर्दैन, र कार्य सम्पादन हेर्ने काम पनि गर्दैन। त्यसैले त्यो नलेख्नु होला। अब अर्को प्रश्न नम्बर 13 मा सार्वजनिक निकायले गर्ने खरिदका विधिहरू उल्लेख गर्नुहोस् भनेको छ। सिम्पली विधि लेख्नुहोस् भनेको छ। सार्वजनिक खरिद कानुन, खरिद कानुन भनेको सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 मा वस्तु खरिदको हकमा 10 वटा विधिहरू उल्लेख भएको छ, जसमा अन्तर्राष्ट्रिय नाम मात्रै लेख्ने हो। यहाँ 5 नम्बरको प्रश्नमा कति लेख्नुहुन्छ? 10 वटा त्यो नाम लेख्नु पर्यो। फेरि सेवा खरिदको छ अन्तर्राष्ट्रिय खुल्ला बोलपत्र, राष्ट्रिय खुल्ला बोलपत्र, सिलबन्दी दरबाउ पत्र, सोझै खरिद, उपभोक्ता समिति वा लाभग्राही समूहको सहभागितामा खरिद, अमानतबाट खरिद, एकमुष्ट विधिबाट खरिद, उत्पादक वा अधिकृत विक्रेता मार्फत निर्धारित दरमा क्याटलग सपिङ गर्ने, सीमित बोलपत्रदाता मार्फत लिमिटेड टेन्डरिङ गर्ने, नयाँ पुरानो साटफेर विधि, बाइब्याक मेथड भनेर भन्छ। यसरी 10 वटा विधिहरू छन् वस्तु खरिदको हकमा। अब सेवा खरिदको हकमा पनि छ। फेरि हेर्नुहोस्, खुल्ला प्रतिस्पर्धात्मक विधिबाट खरिद गर्ने, मौजुदा सूचीबाट प्रतिस्पर्धात्मक प्रस्ताव माग गरेर खरिद गर्ने, सोझै वार्ताबाट खरिद गर्ने, प्रतियोगिता गराई डिजाइन खरिद गर्न सक्ने, अन्य विधि अन्तर्गत परामर्शदातालाई विशेषज्ञता र योग्यताका आधारमा नियुक्त गर्ने, र 10 लाखसम्मको परामर्श सेवाको काम गैर सरकारी संस्थाबाट, एनजिओहरूबाट पनि गराउन सकिन्छ। यसरी वस्तु सेवाको हकमा, वस्तु खरिदको हकमा र परामर्श सेवा खरिदको हकमा नाम मात्रै लेख्ने हो। अब प्रश्न नम्बर 14 मा सूचनाको हकका सर्वमान्य सिद्धान्तहरू के उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा 9-10 वटा सिद्धान्तहरू छन्, त्यो नाम लेखिदिनु हो। अन्तर्राष्ट्रिय स्तरमा सर्वस्वीकार्य सूचनाको हकका सर्वमान्य सिद्धान्तहरू देहाय बमोजिम छन् भनेर लेख्ने। अधिकतम खुलासाको सिद्धान्त भनेर हेर्नुहोस् है, अधिकतम खुलासाको सिद्धान्त भनेर तपाईँले यसलाई अलिकति थोरै एक लाइन लेख्नुपर्छ। सार्वजनिक निकायले धेरैभन्दा धेरै सूचनाहरू खुलस्त गर्नुपर्दछ भनेर भन्नु पर्यो। खुलस्त गर्नुपर्दछ यसरी लेख्ने, एक लाइन लेख्ने। प्रकाशन गर्नुपर्ने दायित्वमा पनि सेम यस्तै गरेर सार्वजनिक निकायले आफूले गरेका काम कारबाहीहरू नियमित रूपमा प्रकाशन गर्नुपर्छ। खुल्ला सरकारका गतिविधिहरू नागरिकको पहुँचमा हुनुपर्छ, नागरिकले देख्न सकिने गरी बैठकहरू बस्ने गर्नुपर्छ। अपवादको सीमितता, सार्वजनिक सूचनाहरू दिनुपर्छ र नदिने सूचनाहरू जति छन् सीमितता त्यो कम हुनुपर्छ। प्रभावकारी पहुँचको सिद्धान्त, सार्वजनिक सूचनाहरूमा नागरिकको सहजै पहुँच हुनुपर्छ। न्यून लागत, सूचना लिँदा एकदम कमसे कम लागत लिनुपर्छ। खुल्ला बैठकहरू, सार्वजनिक कार्यालयहरूले बैठक बस्दाखेरि खुल्ला रूपमा बैठक बस्नुपर्छ। सरकार र सबैलाई आमन्त्रित गर्नुपर्छ। जस्तो काठमाडौँमा बालनले के गरिदिनु भयो, बैठक लाइभ गरिदिनु भयो होइन, हो त्यस्तै गर्नुपर्छ। खुलासाले प्राथमिकता पाउनुपर्छ र शङ्ख घोषकको संरक्षण गरिनुपर्छ। शङ्ख घोषक भनेको कार्यालयभित्र भइराखेका जति पनि नराम्रा भ्रष्टाचार जन्ने गतिविधिहरू छन् त्यसलाई बाहिर ल्याउने, मिडियामा ल्याउने, प्रेसमा ल्याउने, त्यसको संरक्षण गर्नुपर्छ भन्ने सिद्धान्तहरू छन्। नाम लेख्ने, एक लाइन व्याख्या गर्ने। अब अर्को प्रश्न नम्बर 15 मा हेर्नु, छोटो छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा लेखा भन्नाले केलाई जनाउँछ? सिम्पल। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 2 मा लेखा भन्नाले निम्न कुरालाई जनाउँछ, त्यति लेख्नु। कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने प्रारम्भिक प्रविष्टिको घोषणा भौचक तथा सो आधारमा तयार गरिने अभिलेख खाता किताब आदि र सो कारोबारलाई प्रमाणित र सम्पुष्टि गर्ने प्रमाण कागजात र सोको आधारमा तयार गरिने वित्तीय विवरण तथा प्रतिवेदन सम्झाउनुपर्छ। सो शब्दले विद्युतीय माध्यमबाट राखिएको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेखलाई समेत जनाउँछ, यति लेख्ने हो। अब यो त तपाईँले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनका परिभाषाहरू धेरै इम्पोर्टेन्ट छन्, त्यो कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ।
अब प्रश्न नम्बर 16 मा हेर्नुस्, नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सम्बन्धमा भएका संस्थागत व्यवस्थाहरू के हुन्? यो तपाईहरुलाई सिम्पली आउँछ, सजिलो प्रश्न छ। संस्थागत व्यवस्थाहरू देहायभूमि छन् भन्ने। नेपाल सरकार मन्त्री परिषद छ, यसले नीति निर्देशन, समन्वय र नियन्त्रणको काम गर्छ। राष्ट्रिय विपद जोखिम व्यवस्थापन परिषद छ, प्रधानमन्त्रीको अध्यक्षतामा, यसले नीति निर्देशन, समन्वय, नियन्त्रणको काम गर्छ। कार्यकारी समिति रहेको छ गृहमन्त्रीको अध्यक्षतामा, यसले चाहिँ जोखिम न्यूनीकरण, प्रतिकार्य, प्रतिकार्य भनेको रेस्क्यु गर्ने काम गर्छ, राहत उद्धार जस्ता कामहरू गर्छ। प्रदेश स्तरीय प्रकोप व्यवस्थापन समिति छ मुख्यमन्त्रीको अध्यक्षतामा। त्यस्तै प्रदेश स्तरीय प्रकोप व्यवस्थापन कार्यकारी समिति छ प्रदेशको गृहमन्त्रीको अध्यक्षतामा। जिल्ला स्तरीय प्रकोप व्यवस्थापन समिति छ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा। त्यस्तै पालिका स्तरमा पनि छ प्रकोप व्यवस्थापन प्राधिकरण छ एउटा गृह मन्त्रालय अन्तर्गत। यसरी यो निकायहरू रहेको छ। अब अर्को अन्तिम प्रश्न छ, सम्पत्ति शुद्धिकरण भनेको के हो? यसको चरणहरू उल्लेख गर्दै सम्पत्ति शुद्धिकरणबाट अर्थतन्त्रमा पर्ने प्रभावहरू विश्लेषण गर्नुहोस् भनेको छ। 3टा क्वेशन छ। पहिला त यसले के भन्छ? सम्पत्ति शुद्धिकरणको कुरा गर्छ। सम्पत्ति शुद्धिकरण भनेको के हो त? सिधै लेख्नुस्, गैर कानुनी रूपमा कमाएको, आर्जन गरेको रकम, धन, सम्पत्ति जति पनि छ त्यो कालो धन हो। त्यस्तो कालो धनलाई वास्तविक स्वरूप वा स्रोत लुकाएर शुद्ध बनाउने प्रयासलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। अर्थात् अपराधिक कार्यबाट प्राप्त आर्जनलाई वैध स्रोतको रूपमा अर्थतन्त्रको मूल प्रभावमा छिराउने, बदल्ने प्रयासका रूपमा यसलाई लिन सकिन्छ। कालो धनलाई शुद्ध वा वैध बनाउने जुनसुकै प्रयत्नलाई अवैध मुद्रा निर्मलीकरण या सम्पत्ति शुद्धिकरण भनिन्छ। अवैध मुद्रालाई वैध रूपमा गलत कारोबारबाट आर्जित रकमलाई कानुनी रूपमा प्राप्त भएको देखाउने एउटा प्रक्रिया हो। यसलाई हामीले सम्पत्ति शुद्धिकरण भन्छौँ। यो एक आर्थिक अपराध हो भनेर भन्छौँ। अपराध हो। सम्पत्ति शुद्धिकरण भने राम्रो काम होइन, अपराध हो। अब यसको चरणहरू के छन् त? मूलतः 4वटा चरण भनेर भन्छौँ। सम्पत्ति शुद्धिकरण, पहिला त सम्पत्ति कमाउँछ मान्छेले, अवैध ढङ्गले आर्जन गर्छ, विभिन्न अवैध क्रियाकलापहरूबाट रकम सङ्कलन गरिन्छ, चोरी, डकैती, बेचबिखन, अपराध, होइन, मानव तस्करी, यो कुराहरू रकम सङ्कलन हुन्छ। यो सङ्कलन भएको रकमलाई उसले प्लेसमेन्ट गर्छ, जम्मा गर्छ। कहाँ? विभिन्न माध्यमबाट वित्तीय तथा बैङ्किङ प्रणालीमा, जस्तो सहकारीमा राख्छ, सेयर किन्छ, बैङ्कमा राख्छ थोरै पैसा, तहीकरण। त्यसपछि एउटा बैङ्क तथा वित्तीय संस्थाबाट अर्को बैङ्क तथा वित्तीय संस्थाहरूमा रूपान्तरण गर्छ। कारोबारका चरणहरू थप्दै जान्छ, नपत्याउने ठाउँमा कारोबार गर्छ, त्यसलाई हामी तहीकरण भनेर भन्छौँ, लेयरिङ। त्यसपछि सम्पत्तिलाई उसले एकीकृत गर्ने गर्छ। त्यसपछि विभिन्न ठाउँमा गइसकेपछि अब त्यो वैध भएको भन्ने पारेर त्यसलाई चाहिँ एकै ठाउँमा ल्याउँछ र मोज गरेर जिन्दगीभर बस्छ मजाले। हो, यो चाहिँ के हो त? यो सम्पत्ति शुद्धिकरणको चरणहरू हो। 4वटा चरण, 3टा भने नि हुन्छ होइन। 3टा भनेको यो सुरुको जुन कलेक्सन छ यसलाई नभने नि हुन्छ, प्लेसमेन्ट, लेयरिङ र इन्टिग्रेसन भनेर भनिएको छ। अब सम्पत्ति शुद्धिकरणबाट पर्ने प्रभावहरू विश्लेषण गर्नुहोस् भनेको छ। सम्पत्ति शुद्धिकरणबाट विश्लेषण भन्ने शब्दले के जनाउँछ? सकारात्मक नकारात्मक दुईटै पाटाहरू जनाउँछ। तर सम्पत्ति शुद्धिकरणबाट सकारात्मक प्रभाव चाहिँ पर्दैन। त्यसो भएको कारणले यसका जति पनि प्रभावहरू छन् त्यो नकारात्मक प्रभावहरू मात्रै छन्। पुँजी एक देशबाट अर्को देशमा पलायन हुन्छ, विदेशी विनिमय दर र ब्याज दरलाई यसले विकृत बनाउँछ, कानुनको शासन कमजोर हुन्छ, लोकतान्त्रिक संस्थाहरू प्रभावित हुन पुग्छन्, अनपेक्षित परिस्थितिको आमन्त्रण गरिराखेको हुन्छ, जति बेला जे पनि हुन्छ, सङ्क्रमण कालबाट गुज्रिएको देश अझ बढी प्रभावित हुन्छ, सच्चा र इमान्दार लगानीकर्ता हतोत्साहित हुन पुग्छ, विनिमय दर प्रभावित हुँदा आयात निर्यातमा समेत प्रभाव पार्दछ, व्यापार घाटा बढाउँछ, यसले लगानी विकर्षण हुन्छ, अपराधीहरू शक्तिशाली हुन्छन् र अब यसले मूलतः देश चाहिँ कालो सूचीमा जान सक्छ होइन। कुनै पनि मुलुक कालो सूचीमा जान सक्ने, कालो सूचीमा गयो भने अन्तर्राष्ट्रिय व्यापारमा प्रभाव पर्छ, अन्तर्राष्ट्रिय व्यापारमा नकारात्मक प्रभाव पर्छ, नकारात्मक प्रभाव पर्ने र राज्यको क्षमता कमजोर हुन्छ, राज्यको क्षमता कमजोर हुन्छ, राज्यको क्षमता कमजोर हुने, यो कुराहरू हुन्छ यसको नकारात्मक प्रभावको रूपमा। यसरी हामीले चाहिँ क्वेसनको एन्सर कसरी लेख्ने भन्ने कुराहरू गऱ्यौँ। मेरो एउटा मात्रै भनाइ के हो भन्दा जतिमा आएको छ त्यति मात्रै लेखिदिनु होला, अरू कुराहरू धेरै छैन। अब शान्तिजीको एउटा प्रश्न छ, सार्वजनिक व्यवस्थापक भन्नुको साधनको उपयोग र व्यवस्थापन, राज्यको योजना र बजेटको कार्यान्वयन, कार्य सम्पादनका लागि आवश्यक वातावरण सिर्जना गर्ने लेखेको थिएँ मैले, यो मिल्छ कि मिल्दैन भन्नुभएको छ। यो मिल्छ, यो पनि ठिकै छ। तर अब यो सार्वजनिक प्रशासनलाई व्यवस्थापनमा किन रूपान्तरण गर्नु पर्यो त भन्दाखेरि तपाईँले खुलाएर के लेख्नु पर्यो भन्दा
सार्वजनिक स्रोतहरूको उपयोग र व्यवस्थापन गर्नुपर्ने अवस्था सिर्जना भयो 1980 को दशकमा जब व्यापक मात्रामा विश्वव्यापी रूपमा परिवर्तनहरू आयो नि, त्यसको कारणले राज्यको योजना र बजेटको कार्यान्वयन गर्न पनि सीमित स्रोत साधनको म्याक्सिमम उपयोग गर्नुपर्ने अवस्था आयो। त्यो कुराहरू लेख्नुपर्छ, तपाईँले मिल्छ लेख्नु चाहिँ। अब आजको क्लास हामीले